सौनकादि जन मैले हजुरलाई चरित्र वृत्तान्त पाठ्यक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान विभिन्न प्रकारका चरित्र वृत्तान्त पाठ्यक्रमका साथमा अमरीश परम ज्ञानी भक्तका घरमा विरूप केतुमान र शम्भु नामका 3 भाइ पुत्रोत्पत्ति भए राजन। यसरी वंश चरित्र वृत्तान्त अघि बढ्दै गइरहेको रहेको छ हे राजन। अगाडि गएर इक्ष्वाकुय वंशमा शक्तिशाली पराक्रमी मान्धाता नामका राजाको जन्मचरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै भन्नुहुन्छ राजन। श्राद्ध देव नाम गरेका मनु जहाँ राजन विभिन्न प्रकारका सन्ततिहरू वृद्धि हुँदै गइरहेका थिए, श्रेणी मनोहरका वंशचरित्र वृत्तान्तका साथमा यौवनासु नामको राजा हुनुहुन्थ्यो राजन। इक्ष्वाकुय वंशमा यौवनासु नामको राजा, जुन राजाका घरमा 100 श्रीमतीहरू रहेका थिए प्रभु, तर सन्तानको प्राप्ति हुन सकेन। समय व्यती हुँदै जाँदा यौवनासु नामको राजाले विचार गर्नुभयो, एक दिन यज्ञको आयोजना गरिबक्स्यौँ, जुन यज्ञमा कलशहरू पुंसवन गरेर मन्त्रित गरी र थापित गरिएका थिए राजन। रात्रिको समयमा यज्ञशालालाई कोर्नका लागि यौवनासु नामको राजा रहनुभयो। राति कुरेर बसिरहेका यौवनासु नामको राजालाई पानी प्यास लागेछ। पानीको खोजी गर्दै गर्दै जाँदा आज जहाँ कलशहरू मन्त्रिएर स्थापित गरिएको थियो त्यही मन्त्रिएर राखिएको कलशको जल नै यौवनासु नामको राजाले पिउनु भएछ राजन। सबेरै गुरुको आगमन भयो, हेर्नुहुन्छ त जल कलशमा छँदै छैन। हे राजन, कहाँ गयो प्रभु यहाँको जल? राजा भन्नुहुन्छ, प्रभु गुरुदेव मलाई रात्रिमा प्यास लागेको, पानी खोज्दै जाँदा न मैले पो पिएँ कि भगवान, गल्ती गर्यो राजन। यो पुंसवन मन्त्रित गरेर राखिएको कलशको जल जसले पिउँछ उसैलाई गर्व र हानि भएको हुँदा तिमीले पिएका भए त गर्व त तिमीलाई पो रहने भयो राजन। राजालाई बडो चिन्ता पर्यो, हे भगवान मैले हो गुरुदेव पक्कै पनि, किन भन्दा पानी पिउनका लागि रात्रि हिँडेको मै हो, यज्ञशाला कुरेर बसेको पनि मनै हो, पानी पिउने पनि मै हो, त्यही भएर प्रभु अब के गर्नु गुरुदेव भन्दा बाबु धन्दा नमान। बालक वृद्धि हुँदै गइसकेपछि एउटै उपाय छ, तिम्रो पेटलाई चिरेर बालकलाई निकाल्नु सिवाय अरू उपाय छैन। यो हाम्रो शास्त्रले शल्यक्रियाको परम्परा भागवतले बसालेको हो। मान्धाता नामको राजा उत्पत्ति शल्यक्रिया पद्धतिबाट भएका हुन्। अपरेसनको परम्परा के पेट चिरे पनि बालक बाँच्दा रहेछन्, मान्छे जीवितै हुँदा रहेछन्। अपरेसन गरेर पनि यदि सफल भयो भने व्यक्तिका विभिन्न प्रकारका रोगहरू निवारण हुँदा रहेछन्। यो परम्परा भागवतले बसालेको हो। कमधास्यति कुमारोयम स्तोनम्र रूप्यते वृतम मामधाता वत्समाम्रोरी ऋन्तियो देशमे उमरा। बालक उत्पत्ति हुनुभयो, चक्रवर्ती राजा बालक धुरो धुरो रोइरहेका थिए राजन। कारण के हो त भन्दा खानु छैन पिउनु छैन, बालक रोइरहेको आवाज स्वर्गको अधिपति इन्द्रजीले सुन्नुभएछ राजन। बुढी उम्लो अमृतको घडामा चोबेर लिएर आउनुभयो र मान्धाता बालकलाई चुसाइदिनु भयो। त्यही भएर त्यही अमृत चुसेका भरमा राजा चक्रवर्ती हुन पुग्नुभयो राजन। मान्धाताले बुढी उम्लो चुसेका हुनाले अहिलेसम्म पनि ससाना बालक उम्लै चुस्न खोज्छन्, होइन? यो परम्परा बस्यो। लौ त भगवान यौवनासु नामका राजाका वंशमा मान्धाता चक्रवर्ती राजा उत्पत्ति भइबक्स्यो। उहाँले राजा शशिबिन्दुकी कन्याका साथमा बिन्दुमतीका साथमा विवाह गरिबक्स्यो, जहाँबाट 50 कन्याहरू उत्पत्ति भए राजन। यसरी मान्धाता नामका राजाको पनि वंश चरित्र वृत्तान्त अघि बढ्दै गयो है प्रभु भनेर वंश चरित्र वृत्तान्त महिमा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। यसरी नै मान्धाता राजाका वंशमा शक्तिशाली पराक्रमी त्रिशङ्कु नामको राजा उत्पत्ति हुनुभएको थियो है प्रभु। त्रिशङ्कुका वंशमा राजा हरिश्चन्द्र राजाको चरित्र वृत्तान्त हजुरलाई प्रस्तुत गर्छु है भनेर हरिश्चन्द्र राजाका पाख्यान चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ राजन। हरिश्चन्द्र नामको राजा हामी सबैले सुनिरहेको प्रसङ्ग हो। सत्य हरिश्चन्द्र, सत्यताका प्रभावका कारणले राजा हरिश्चन्द्रको अगाडि सत्य शब्द जोडिन पुग्यो। हे प्रभु मलाई यो चरित्र बताइदिनु पर्यो। सुखदेव स्वामीसँग परीक्षित राजा सोध्नुहुन्छ, हरिश्चन्द्र नामको राजा आफ्नी पत्नी सहित रहने गर्नुहुन्थ्यो प्रभु। समय व्यतीत हुँदै जाँदा राजा हरिश्चन्द्र कहाँ पनि सन्तानको प्राप्ति भएन राजन। सन्तान प्राप्ति नभएपछि गुरुलाई डाक्नुभयो। गुरुले मार्ग प्रदान गर्नुभयो, बाबु तिम्रो भाग्यमा सन्तान त छैन, तैपनि तिमी वरुणको आराधना गर।
वरुणको आराधना गरेर मार्ग प्राप्ति भएको हुनाले हरिश्चन्द्र राजाले वरुणको आराधना गर्दै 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 जानुभयो। वरुणदेव प्रसन्न भएर राजालाई दर्शन प्राप्ति भयो। हे प्रभु, मैले सन्तानको आशा गरेको छु भगवान् भन्दा वरुणदेव भन्नुहुन्छ, हे राजन तिम्रो भाग्यमा सन्तान छैन हेर। हरिश्चन्द्र राजा भन्नुहुन्छ, प्रभु हजुर मलाई सन्तान दिनु हुँदैन भने हजुरकै शरणमा मैले प्राण त्याग दिनेछु। हरिश्चन्द्र राजाले त्यसो भनेपछि वरुणदेव भन्नुहुन्छ, हेर म तिमीलाई सन्तान त दिन्छु, तर जन्मिएको केही दिनमा तिमीले मलाई त्यो पुत्र फेरि प्रदान गर्नुपर्नेछ, बलि दिनुपर्नेछ, हुन्छ कि हुँदैन भन्नुभयो। हरिश्चन्द्र राजा भन्नुहुन्छ, छैन भन्नुभन्दा बरु थियो भगवानको प्यारो भयो भन्नु पर्ला। दिवक्षोस भगवान मनेर व्रतदान लिनुभयो। व्रतदानका प्रभावका कारणले महारानी गर्भवती हुनुभयो। समय बित्दै हुँदै जाँदा हरिश्चन्द्र नामका राजाका घरमा सन्तानको प्राप्ति हुन पुग्यो। राजन सन्तान प्राप्ति भएको केही दिन वरुणदेवको आगमन भयो। हे बाबु लौ मलाई तिमीले पुत्र प्रदान गर। हरिश्चन्द्र राजा भन्नुहोस्, हे प्रभु भर्खरै जन्मिएको बालक नरण पनि गरेको छैन, त्यही भएर मैले हजुरलाई नरनादि कर्म गरेपछि नामाकरण गरेपछि प्रदान गरौँला है प्रभु। हरिश्चन्द्र राजा फर्किएर गए। वरुणदेव हरिश्चन्द्र राजाका माझबाट नरनादि कर्म भयो। बालकको नाम रोहित भनेर राखियो। राजन समय व्यतीत हुँदै गयो। फेरि हरिश्चन्द्र राजाका सामुपेमा वरुणदेवको आगमन भयो। देवदेवी पुत्र मलाई। हरिश्चन्द्र राजा भन्नुहुन्छ, हे प्रभु भर्खरै नामाकरण संस्कार गरे, अब अन्नप्राशन गरेपछि हजुरलाई पुत्र प्रदान गरौँला। दाँत पनि आएको छैन। फेरि पनि फिर्ता पठाउनु भयो। दाँत आयो, अन्नप्राशनको कर्म भयो। वरुणदेवको फेरि आगमन भयो। यसरी बारम्बार फर्काउँदै जाँदाखेरि अब व्रतबन्ध गरेपछि हजुरलाई म पुत्र प्रदान गर्नेछु प्रभु भनेका अवसरमा हरिश्चन्द्र राजाले आफ्नो पुत्रको व्रतबन्ध चुडाक्रम सारा प्रकारका कर्मलाई परिपूर्ण तुल्याउनु भयो। छोरो रात्रिको समयमा घर छोडेर जङ्गलतिर हिँड्यो। वरुणदेवको आगमन भयो। घरमा छोरो छैन। वरुणदेवका प्रभाव क्रोधित अवस्थामा रहेका हुनाले हरिश्चन्द्र राजालाई श्राप पर्यो। हे हरिश्चन्द्र तिमीलाई ब्रह्म श्राप प्रदान गर्दछु। जलन्धरो रोग लाग्नेछ, शरीरमा बडो पीडा प्राप्ति हुनेछ, आपद विपद दुःख आइपर्नेछ, जसका प्रभावले गर्दा हरिश्चन्द्र राजालाई दुःख पर्यो, आपद पर्यो, विपद पर्यो। छोराले थाहा पाए फर्केर आउन खोजेका थिए। इन्द्रजी ब्राह्मणका रूपमा रहेर रोकेर आउनुभएको थियो। रोहित नामको बालकलाई बाबु घरमा जान हुँदैन, तिमीलाई बलि दिन्छन् हेर। समय व्यतीत हुँदै गयो। हरिश्चन्द्र नामको राजा गुरुका सामप्यमा जानुभयो। निवेदन गरिबक्छु। गुरुदेव भन्नुहुन्छ, बाबु सुन, कोही पुत्र तिमी आफ्नो बनाएर हरिश्चन्द्र हे राजा वरुणलाई प्रदान गर्छौ भने वरुणदेव प्रसन्न हुनेछन्। त्यही भएर आफ्नो राज्यमा कसैले छोरा बेच्छन् कि तिमीले सोधा। बारम्बार सोध्दै पुकार गर्दै जाँदाखेरि आज हरिश्चन्द्र राजाका सेवकहरू विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै डुल्दै फिर्दै हिँडे। त्यसै अवसरमा अजिग्रत नामका ब्राह्मणका घरमा पुग्दा भए। राजन दुखी ब्राह्मण कोही एक घरमा थिए, दरिद्री अति थिए, 3 पुत्र उनका आफू 2 दम्पति। सल्लाह गरी जेठ बाबुतिर भो, कान्छो आमातिर, बेचिने तिर माहिलो हुन गयो, बेचिने आखिर। सल्लाह गरेछन्। जेठो छोरालाई बाबुले राखे, कान्छो छोरालाई आमाले राख्नुभयो। अजिग्रत ब्राह्मणको घरमा रहेको माइलो छोरा सुनसेप नामको छोरालाई बेच्ने तयारी गरे। लौ त बाबु हो, कति दिन्छौ त मूल्य? तिमी जति माग्छौ त्यति मूल्य दिन्छौ, एउटा छोरा चाहिँ हामी किनेर लिएर जान्छौँ भनेपछि 100 गाईको मूल्य प्रदान गर, तिमीलाई हामी एउटा पुत्र प्रदान गर्छौँ भनेपछि 100 गाईको मूल्य लिएर अजिग्रत ब्राह्मणले सुनसेप नामको एउटा पुत्रलाई बेच्नुभयो। घर गृहस्थ चलाउनका निमित्त बालक धुरो धुरो रोइरहेको छ। आमा म के हजुरको छोरा होइन र? हे पिताजी म के हजुरको पुत्र होइन र? मलाई मात्र किन बेच्नु भएको? भगवान् भन्छ धुरो धुरो हुन्छ छोरा। अजिग्रत ब्राह्मण भन्नुहुन्छ, बाबु घरमा खानु छैन, लाउनु छैन, सबै मर्नुभन्दा एउटा मरेको बेच होइन र बाबु, त्यही भएर तिमीलाई बेचा हो, धन्दा नमना है। बालक धुरो धुरो रोइरहेको छ। सुनसेप नामको बालक राजाका सैनिकहरूले कसेर लिएर गए। पशुलाई बाँधे चाहिँ एउटा आज लिएर कसेर बाँध्दा भए। राजन साराजन हेरेका हेरेछन्। हे राजन यो त अन्याय भयो प्रभु, बलि दिन हुँदैन भन्छन्, पुकार गरेछन्।
गुरुको आज्ञा हो प्रभु भन्नुहुन्छ। तयारी अवस्थामा रहेका अवसरमा धुरु धुरु रोइरहेको बालक अगाडि विश्वामित्र नामक मुनिको आगमन भयो। बाबु सुन, तिमीले मैले भनेको मान, यो वरुण मन्त्रलाई जप बाबु भनेर वरुण मन्त्र प्रदान गर्नुभयो। बालकले रुँदै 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 वरुण मन्त्र जप्न थाल्यो। वरुण मन्त्रका प्रभावले आज वरुणदेव प्रसन्न हुनुभयो। बलि दिनका निमित्त तयारी भएको व्यक्ति खड्ग त्यागेर हिँड्यो। कोही छौ यो सभामा काट्नेवाला भन्दा जसले बेच्या थियो त्यही पाउ तयारी भएछ। अहिको भन्दा दोब्बर मूल्य दिन्छु भने मनै काटिदिन्छु हेर। ए पापी, बेचेर नभएर काट्न तयारी हुने तँलाई त नरकमा पनि ठाउँ मिल्दैन होला भन्छन्, गाली गर्छन् सबै। बालक धुरु धुरु रोइरहेको छ। तयारी भएकै अवसरमा अब वध गर्ने भन्दा वरुणदेव तत्काल दर्शन प्रदान गर्नुभयो। हे राजन, भयो भयो भयो, बलि दिनु पर्दैन, मैले त तिम्रो परीक्षा पोलिरहेको थिएँ राजन। तिमी सत्ता सद्धर्ममा चल्नेवाला रहेछौ। बालक रुँदै भन्छ, प्रभु अब म कहाँ जानु? बेच्नेवालाका घरमा कसरी रहूँ? किन्नेका घरमा म कसरी बसौँ? कहाँ गएर मेरो रक्षा हुन्छ? कसले मलाई पालन पोषण गर्छ? सारा जन भन्छन्, हेर बाबु, गुरुलाई पिता तुल्य मानिन्छ। जसले तिमीलाई मन्त्र दियो र मन्त्रका प्रभावले वरुण खुसी भए, त्यही भएर तिमीलाई विश्वामित्रकै घरमा तिमी जाऊ। विश्वामित्रले स्वीकार गर्नुभयो। आज राजन, जसका स्वीकारका माध्यमका कारणले गर्दा 100 भाइ पुत्रका माझमा आज वरुण यतातिर 1600 पुत्रलाई लिएर जानुभयो। बाबु हो, आजदेखि तिमीहरूको दाई भन्दा 50 भाइले स्वीकार गरे, 50 भाइले अस्वीकार गरे। त्यहीदेखि धर्मका विभिन्न प्रकारका हाँगा उत्पत्ति भए। पहिले एउटै धर्म थियो, सनातन धर्म। धर्मका विभिन्न प्रकारका हाँगाहरू उत्पत्ति भए। त्यही भएर वास्तवमा हामी सबै एउटै धर्मावलम्बी हौँ, एउटै मार्गी हौँ। भगवान भनेको एउटै छ, परब्रह्म परमात्मा, त्यो शक्ति स्वरूप ख ब्रह्म भन्छ वेदले। त्यही भएर त्यो परब्रह्म परमात्मा भगवान विभिन्न प्रकारका स्वरूपले लीला रचाउनका निमित्त समावेश भएको छ। त्यही भएर मार्ग अलग रहे तापनि भावमा भेद हुन हुँदैन है। आज विभिन्न प्रकारका चरित्र सहित अजिग्रत नामक ब्राह्मण सुनसेवका चरित्र आज हरिश्चन्द्र नामक पाख्यान प्रस्तुत गरिरहनु भएको छ प्रभु। तैपनि हरिश्चन्द्र राजाका घरमा फेरि बालक रोहितको उत्पत्ति घरमै रह्यो। राजालाई फेरि पनि वशिष्ठ नामक मुनिले परीक्षा लिएर आउनुभएको थियो। राजन, विश्वामित्र, वशिष्ठ लगायतका गुरुहरूले परीक्षा लिइरहेका थिए। समय व्यतीत हुँदै गयो। राजकाज भोग चलाएर बसिरहेका एक दिन राजा हरिश्चन्द्रका सामुप्यमा गुरुको आगमन भयो। पहिलेको बाचा अनुसार एक दिनको समय बँदेलका रूपमा राजाका बगैँचामा पुग्नुभएका मुनि आफ्नो बगैँचा नष्ट हुन लागेको देखेर हरिश्चन्द्र राजा आउनुभयो। एउटी नारी रोइरहेकी थिइन्। जहाँ प्रभु ती नारीका साथमा राजाले सोध्नुभयो, कारण के हो, तिमी किन रोइरहेकी छौ? एउटा पुरुषका रूपमा रहेका गुरु भन्छन्, आज मैले यसलाई दुःख प्रदान गरेको हुँ, त्यही भएर यो रोइरहेकी छ। किन तिमीले दुःख दियौ त? म तिमी जे माग्छौ त्यही प्रदान गर्छु, यो नारीलाई दुःखबाट मुक्त गराऊ। लौ त सुन, त्यसो भने म समय आएपछि तिम्रो साथमा माग्नेछु। बाचा अनुसार गुरु सरासर राजाका सामुप्यमा जानुभयो। हे राजन, यस अवसरमा मैले तिमीसँग बाचा बाँधेको थिएँ। लौ आज म तिमीरा माझमा केही चिज माग्न आएको छ, लौ प्रदान गर। मागी बक्सोस् प्रभु। गुरुदेवले माग्नुभयो, तिम्रो सर्वस्व राज्य मलाई प्रदान गर। सर्वस्व राज्य माग्नुभयो। हरिश्चन्द्र राजाले सर्वस्व राज्य प्रदान गर्नुभयो। राज्य दिइसकेपछि, दान गरेपछि भुयसी गर्नुपर्छ। भुयसी गर्नका निमित्त राजाका साथमा केही रहेन, आफूलाई बेच्नु सिवाय केही पनि रहेन। भाका माग्नुभयो हरिश्चन्द्र नामको राजाले। त्यसै अवसरमा आफूलाई बेच्ने तयारी गर्नुभयो। महारानी रुँदै कराउँदै भन्नुहुन्छ, प्रभु म हुँदा हुँदै हजुरले बेच्ने यो शोभा दिँदैन है प्रभु। रानीलाई, छोरालाई, आफूलाई साथमा लिएर राजा विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै जानुभयो। एउटा बनियाका साथमा पुगेर राजाले आफ्नी पत्नी महारानीलाई बेची बक्सु राजन, द्रव्य जे मिलेको थियो गुरुलाई ल्याएर दिँदा गुरु भन्नुहुन्छ अझै पनि भुयसी पुगेन राजन। आफूलाई बेच्नका निमित्त मसान घाटमा चाण्डालका सामुप्यमा पुग्नुभयो। मसान घाटमा लास पोल्ने काममा समावेश बन्ने उक्ति सहित राजाले आफूलाई बेच्नुभयो, गुरुलाई भुयसी प्रदान गर्ने शर्तका साथमा।
यसरी हरिश्चन्द्र नामरीको राजा मसान घाटमा दुःख आपद विपदहरू सहँदै रहन थाल्नुभयो राजन। हरिश्चन्द्र राजाको छोरा एक दिन खेल्न गएका अवसरमा जङ्गलमा सर्पले डसेर बालकको देह अवसान भयो। महारानी धुरु धुरु रुँदै कराउँदै पुकार गर्दै जङ्गलमा पुगिन बालकलाई लिएर रानी मसान घाटसम्म पुगेकी थिइन्। प्रभु सारा गाउँलेहरूले महारानीलाई मार्न र काट्नका निमित्त तयारी हुन थाले। प्रभु चाण्डला अधिपतिले हरिश्चन्द्र राजालाई आज्ञा प्रदान गरे, काट। हरिश्चन्द्र राजा भन्नुहोस्, हे प्रभु अहिलेसम्म मैले नारी उपर हात पनि उठाएको छैन, काट्न त परै जाओस् भगवान्। है हरिश्चन्द्र, मेरो नुन पानी खाएपछि तैँले मैले भनेको मान्नुपर्छ, मेरो आज्ञा अनुसार त चल्नुपर्छ। हरिश्चन्द्र राजा, प्रभु मेरो प्राणै जाओस्, मलाई यस्तो आज्ञा नहोस्। आज हरिश्चन्द्र नामको राजा आज आफ्ना मालिकका आज्ञालाई लिएर तयारी भएका अवसरमा हरिश्चन्द्र नामका राजाका साथमा रहनुभएकी महारानी नारी विनित गर्न थालिन्। सारा निवेदन गर्दा हरिश्चन्द्र राजाकी पत्नी हुन् भन्ने थाहा भयो र अङ्कमाल गर्दै राजा रानी रुन थाल्नुभयो, कराउन थाल्नुभयो। आज खोइ त छोरा भन्दा महाराज, मैले हजुरको पुत्रलाई रक्षा प्रदान गर्न सकिनँ, यो लम्पसार परेर लडिरहेको हाम्रो छोरा हो। प्रभु धुरु धुरु रोइरहेका महाराज राजा हरिश्चन्द्र रानीका सामुप्यमा स्वर्गका देवगणहरू प्रसन्न भए, गुरु प्रसन्न हुनुभयो। स्वर्गबाट अमृतको घडा लिएर आइयो, अमृत सिंचन गराएर बालकलाई जीवन दान प्रदान गराइयो। राजा हरिश्चन्द्र र महारानीलाई पूर्वस्वर प्रदान गराएर राज्य भोगाधिकारका निमित्त मार्ग प्राप्ति भयो। कारण के हो त प्रभु भन्दा सत्यतामा रहिरहेको हुनाले, सद्धर्म सत्याचारलाई कहिले पनि नत्यागेको हुनाले हरिश्चन्द्र नामको राजाले सत्य उपर राजकाज भोग अधिकार पुनः प्राप्ति गर्नुभयो। हरे हरिश्चन्द्र महाराज आज स्वर्ग गए बजेका छन बाजा। हरिश्चन्द्र महाराज स्वर्ग गए बजेका छन बाजा। हरिश्चन्द्र महाराज आज स्वर्ग गए बजेका छन बाजा। हरिश्चन्द्र नामको राजा परम गति सवार भइबक्सु राजन। त्यही भएर सत्कर्म र सत्यतालाई धारण गरेको हुनाले हरिश्चन्द्र नामका राजाको अगाडि, नामका अगाडि सत्य शब्द जोडियो। सत्य हरिश्चन्द्र भनेर जगतले जान्नुभयो राजन। हरिश्चन्द्र नामका राजाका वंशमा रोहित नामको पुत्र, उसका वंशचरित वृत्तान्त अघि बढ्दै गए। ल त प्रभु यसरी नै विभिन्न प्रकारका वंशचरित वृत्तान्तका साथमा वंश अघि बढ्दै जाँदा अंशमानका वंशमा भगीरथ नामको राजा, भगीरथका वंशमा सौदासका वंशमा खडवाङ नामको राजा उत्पत्ति हुनुभएको थियो राजन। यसरी यिनीका चरित्र वृत्तान्त पाक्रममा मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। प्रभु भनेर यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्कथा नारायण हरे हरे। लौ त सौनकादि जन मैले हजुरलाई चरित्र वृत्तान्त पाक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ राजन। विभिन्न प्रकारका चरित्र वृत्तान्तका साथमा अंशमानका वंशमा जो भगीरथ नामको राजा हुनुहुन्थ्यो राजन, 3 जन्मसम्म माने आफ्ना वंशजहरूले, आफ्ना 60,000 वंशजहरूलाई मुक्ति प्रदान गराउनका लागि, गङ्गालाई धरातलमा ल्याउनका निमित्त कठोर तपस्या गर्नुभयो। तपकै प्रभावद्वारा भगवती गङ्गा प्रसन्न हुनुभयो। भगीरथका पालामा आएर, भगीरथका पालामा प्रसन्न भएकी हुने गङ्गालाई भागीरथी भनेर भनिन्छ राजन। भगीरथ नामका राजाद्वारा प्रसन्न भएर तपका प्रभावले गङ्गा माता धरातलमा आउने तयारी गर्नुभयो। तर गङ्गा माताले भगवान् विष्णुलाई सोध्नुभयो, हे आमा, हे प्रभु, म धरातलमा गइसकेपछि पापी पुरुषहरू सबै ममा स्नान गर्न आउँछन्, म त पापी नै हुन्न र प्रभु, धरातलमा कहिलेसम्म रहनु भगवान्? भगवान् विष्णुले बताउनुभयो, हेर गङ्गा, तिमी कलियुगको 5500 वर्ष बितुन्जेलसम्म धरातलमा रहनेछौ, त्यसपछि तिम्रो छाया मात्र रहनेछ। पापी पुरुषहरूले स्नान गर्दा गर्दा तिमी पापिनी भए तापनि साधु सन्त ऋषिमुनि सज्जन भक्तहरूले स्नान गरेपछि तिम्रो पाप हरण हुनेछ। त्यही भएर तिमी धन्द नमान भनेर मार्ग प्रदान गराइबक्स्यौ। गङ्गा माताले त्यसपछि भगवान् शिवका जटामा गएर बजारिनु भयो र
त्यहाँबाट गंगा महारानी शिवजीका जटाबाट कल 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 आवाज प्रदान गर्दै विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै सवार भइबक्ष राजन हरे उदै सहलला उदै सलला गंगा जल निर्मल उदै सलला उदै सलला उदै सलला गंगा जल निर्मल उदै सलला उदै सलला उदै सलला गंगा जल निर्मल उदै सलला जय हो उदै सलला उदै सलला गंगा जल निर्मल उदै सलला उदै सलला उदै सलला गंगा जल निर्मल उदै सलला ओ गंगा जल निर्मल उदै सलला ओ गंगा जल निर्मल उदै सलला हरे राम रूपै झलला रूपै झलला एकादशी निर्जला रूपै झलला रूपै झलला रूपै झलला एकादशी निर्जला रूपै झलला रूपै झलला रूपै झलला एकादशी निर्जला रूपै झलला झलला रूपै झलला एकादशी निर्जला रूपै झलला हो हो एकादशी निर्जला रूपै झलला हो हो एकादशी निर्जला रूपै झलला लौ त भगवान गंगाका अवतार चरित्र वृत्तान्त पाख्यान मैले हजुरलाई प्रस्तुत गरेँ भगवान भनेर सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ राजन अगाडि गएर खडवाङ नामका राजाका वंशमा विभिन्न प्रकारका जो सन्तति वृद्धि भएका छन् खडवाङका वंशमा दीर्घबाहु नामको राजा दीर्घबाहुका वंशमा रघु रघुका वंशमा अज अजका वंशमा महाराज दशरथको उत्पत्ति दशरथ नामका राजाका घरमा 3 श्रीमती थिए तर सन्तानको प्राप्ति हुन सकेको थिएन राजन सन्तान प्राप्ति नभएको हुनाले गुरुको आज्ञा अनुसार यज्ञको आयोजना भयो यज्ञबाट प्रसादी उत्पत्ति भयो त्यो प्रसादी पायसमा नै खेर रहेको थियो त्यो प्रसादलाई आफ्ना पत्नीहरूलाई प्रदान गराउनु भयो जसका प्रभावले महारानीहरू गर्भवती हुनुभयो गर्भ भएती सन्तानको प्राप्ति उत्पत्ति हुन पुग्यो राजन सन्तानका रूपमा स्वयं राम भरत लक्ष्मण र शत्रुघ्न पुत्ररत्नका रूपमा भगवान उत्पत्ति भइबक्ष प्रभु यसरी दशरथ नामक राजाका घरमा उत्पत्ति हुनुभएका प्रभु परमात्मा भगवान वृद्धि हुँदै बढ्दै गइसकेपछि आफू गुरुकुल आश्रममा विद्या आर्जनका निमित्त सवार भइबक्ष राजन प्रभु परमात्मा भगवान रामचन्द्र संक्षिप्त कथा प्रसङ्ग 2 अध्यायले रामायण कथा भागवतमा छोटो कथा प्रसङ्ग छ आज प्रभु परमात्मा भगवान गुरुकुलमा विद्या आर्जन गरेर परिपूर्ण तुल्याउँदाखेरि जानकी नन्दनी आज प्रभु सीता मातालाई समेत ग्रहण गरिसक्नु भएको थियो प्रभु आफ्ना समस्त प्रकारका कामनालाई परिपूर्ण तुल्याएर दरबारमा आउने अवसरमा कैकेयी माताले वचन बाँधेकी थिइन् प्रभु दशरथ नामको राजालाई पूर्व वचन अनुसार आफ्नो छोरा भरतलाई राजा बनाउने र रामचन्द्र भगवानलाई 14 वर्षको वनवास यस्तो प्रकारको आफ्नो बाचा राजा दशरथसँग माग्दै भइन् बाचामा हारेका हुनाले दशरथ राजाले त्यो बाचा स्वीकार गर्नु पर्यो राम घरमा आउने बित्तिकै 14 वर्षको वनवासको खबर सुन्ने बित्तिकै प्रभु परमात्मा भगवान रामचन्द्रलाई वैराग्य भाव जाग्यो लौ त प्रभु आज्ञा होस् परमात्मा माता पितालाई नमन गर्दै दशरथ राजाका सामुपेबाट जगतको अधिपति वनवासका निमित्त सवार हुने तयारी गर्न थाल्नु मेरो वियोग अवस्थामा पुकार गर्दै प्रार्थना गर्दै धुरो धुरो भइरहनु भएको थियो अरे जान्छु नि बहनैमा जान्छु नि बनैमा बिरा चल्यो मनैमा जान्छु नि बनैमा जान्छु नि बनैमा जान्छु नि बनैमा बिरा चल्यो मनैमा जान्छु नि बनैमा जान्छु नि बनैमा जान्छु नि बनैमा बिरा चल्यो मनैमा जान्छु नि बनैमा
दशरथ नामको राजाका माझबाट जगतको अधिपति प्रभु परमात्मा भगवान वनवासका निमित्त जाने तयारी गर्नुभयो। प्रभु भगवान जान लागेपछि लक्ष्मण भन्छन्, दाजु म पनि हजुरका सेवाका निमित्त जान्छु। भगवान सीता माता भन्नुहुन्छ, प्रभु म कसरी रहनु नारी हजुरका माझबाट अलग, प्रभु म पनि हजुरसँगै जान्छु। भगवान वनवास जान लागेका अवसरमा दशरथ नामको राजा हृदय कराउँदै पुकार गर्दै बारम्बार निवेदन गर्नुहुन्छ, बाबु जान हुँदैन, जान हुँदैन, जाने कुरा नगरे है भन्नुहुन्छ। बारम्बार पुकार गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। विभिन्न प्रकारका लीला चरित्र वृत्तान्त सँगसँगै हृदय कराउँदै निवेदन गर्दै भन्नुहुन्छ, रे नजाऊ बहनैमा, नजाऊ बनैमा, मत रुन्छु घरैमा, नजाऊ बनैमा, नजाऊ बनैमा, बनैमा, मत रुन्छु घरैमा, नजाऊ बनैमा, नजाऊ बनैमा, नजाऊ बनैमा, मत रुन्छु घरैमा, नजाऊ बनैमा। बाबुराम जंगलमा जाने कुरा नगर, वनवासमा जान हुँदैन बाबु भन्नुहुन्छ। धुरु धुरु हुनुहुन्छ दशरथ नामको राजा। भगवान भन्नुहुन्छ, पिताजी यो त माताको आज्ञा हो, मैले सुरुवार गर्नु पर्दछ। आफ्ना पितालाई परिक्रमा गर्दै रामचन्द्र भगवान सीता लक्ष्मण सहित मातालाई आज आफ्ना इच्छा परिपूर्ति गर्नका निमित्त जंगलको वासका निमित्त 14 वर्ष वनवासका लागि सवार भइबक्ष। प्रभु यता दशरथ नामको राजालाई बडो पीडा भयो, आपत पर्यो, दुःख पर्यो, विपद पर्यो। रामका वियोग अनुसार आज वियोगै अवस्थामा प्रभु परमात्मा भगवान रामलाई सम्झँदै राम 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 भन्दै रामको पुकार गर्दै दशरथ नामको राजाले शोककै कारणले प्राणै त्यागे बक्स्यो। सारा अयोध्यावासीहरू धुरु धुरु रुन थाले। आपत पर्यो, विपद पर्यो। आज सारा जनलाई बडो चिन्ता परिरहेको थियो। जगतको अधिपति परमात्मा भगवान यता भरत नामको बालक आफ्नो पुत्रलाई कैकेयी माताले, बाबु मैले तिमीलाई त राजा बनाएको छु हेर। भरतले मातालाई गाली गर्नुभयो, हे आमा तिमी माता हो कि दुष्ट हो? मेरो देवता जस्तो दाजु रामलाई वनवास पठाएर मलाई के को राज्य चाहिएको थियो र आमा? आफ्नो दाजुको खोजी गर्नका निमित्त सवार भइबक्स्यो। दाजुका सामुप्यमा गएर निवेदन गर्नुभयो, हे दाजु मलाई राज्य चाहिँदैन, भगवान हजुर सवार भइबक्स्यो। सही प्रभु दशरथ अलग भइसकेको खबर भगवानले थाहा पाउनुभयो। भरतलाई सम्झाउनुहोस्, बाबु मैले राजका चलाउँ या तिमीले? यो त एउटै हो बाबु, माताको आज्ञा, 14 वर्षपछि आउनेछु, अहिले तिमी नै राजका चलाऊ है। भरतजी भन्नुहुन्छ, दाजु त्यसो भने म हजुरका उत्तराधिकारीका रूपमा हजुरका खडौलाई सिंहासनमा राखेर हजुरको आज्ञा अनुसार राजका चलाउनेछु, हजुरको दास बनिरहे। भगवान दाजुका सामुप्यबाट भरतजी उत्तराधिकारीका रूपमा दासको भाव गरेर राजकाजलाई अगाडि बढाइबक्स्यो। 14 वर्ष वनवास भोगेर रामचन्द्र प्रभु परमात्मा भगवान आफ्नो अयोध्या नामका नगरीतिर सवार भइबक्स्यो। राजन सारा अयोध्यावासी बडो प्रसन्न मुद्रामा भगवानका स्वागत सत्कारमा जुटिरहेका थिए। हर्षोल्लास आदि कर्महरू चलिरहेको थियो। भगवान सब अयोध्या नगरी पाल्नुभयो। सारा जन बडो प्रसन्न मुद्रामा भगवानलाई स्वागत सत्कार गरी भरतजीले राज्य सुम्पनुभयो। राजकाज भोग चलाउँदै जानुभयो। प्रभु यी यावत कर्मका माझमा लङ्कामा सीतालाई हरण गरेर लिएर गएको थियो रावणले। प्रभुले वादरहरू सखे बनाएर स्वयं प्रभु परमात्मा भगवानले लङ्कामा आक्रमण गरेर आफ्नै पत्नीसहित फिर्ता सवार गराउनु भएको थियो। राजन त्यही कुरो सम्झेर धोबीहरूले कुरा काटेछन्। भगवानलाई त्यो कुरा असह्य भयो। आफ्नो भाइ भरत लक्ष्मणलाई छोड्नका निमित्त निवेदन गर्नुभयो। सीतालाई जङ्गलमा ल्याएर छाड्नुभयो। रामचन्द्र भगवानलाई बडो पीर पर्यो, आपत पर्यो। धुरु धुरु हुँदै बारम्बार सीतालाई सम्झिरहनु भएको थियो। अरे सीता बहनैमा, सीता बनैमा कति पीर पर्यो हो रामको मनैमा। सीता बनैमा, सीता बनैमा
यसरी प्रभु परमात्मा भगवानले आपद विपदै सहित पनि आफ्ना सारा प्रजालाई प्रश्न तुल्याइबक्सेको थियो राजन। यसरी समस्त प्रकारका लीला रचाउँदै प्रभु परमात्मा 2 अध्यायले पूर्ण भएको रामायण चरित्र वृत्तान्त पाख्यानमै मैले हजुरलाई प्रस्तुत गरेँ। भगवान सीता माता वाल्मीकि मुनिका आश्रममा गएर रहनु भएको थियो, जहाँ गर्भमा बालकहरू रहेका थिए। लव र कुश त्यही जन्म धारण गराइरहेको छु। वाल्मीकि मुनिले सम्पूर्ण रामायण कथा पहिले सीता मातालाई बताइदिएको छु। आश्चर्यचकित पर्नु भएको थियो। माता सीता हरि वाल्मीकिले लेखेको रामायण रामको लीला सीताको पारायण। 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 हरि रामको लीला सीताको पारायण। रामको लीला सीताको पारायण। लौ त प्रभु रामायण चरित्र वृत्तान्त पाख्यानमैमा मैले हजुरलाई प्रस्तुत गरेँ। भगवान भनेर यो सारा चरित्र वृत्तान्त पाख्यानमैमा प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्झ कथा नारायण हरि हरि। लौ त सौनकादि जन मैले हजुरलाई यो चरित्र वृत्तान्त पाख्यानमैमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। भगवान रामचन्द्र भगवानका वंशमा लव र कुशका वंश चरित्र वृत्तान्त अघि बढ्दै गए राजन। यसरी नै वंश अघि बढ्दै जाँदा मैले हजुरलाई सूर्य वंश चरित्र वृत्तान्त प्रस्तुत गरेँ। चन्द्रवंश वृत्तान्त पाख्यानमैमा प्रस्तुत गर्छु है त। भगवान भनेर चन्द्रवंश वृत्तान्त प्रस्तुत गर्दै बताउँदै भन्नुहुन्छ अथात श्वेतम राजन वंश सोमस्य पावन यस्मिन् नैरलादयो भूपा कृत्यार्थे पुण्यकृतयः। हे राजन, देवगुरु बृहस्पति गुरु की पत्नी तारा एक दिन को समय हो। आफू गुरुकुल आश्रममा रहनेवाला देवगुरु बृहस्पति आफू बाहिर कार्यव्यस्तताले जान लागेका अवसरमा आफ्नो शिष्य चन्द्रमालाई गुरुकुल सुम्पेर हिँड्नुभएछ। राजन बाबु, सबैलाई तिमीले राम्रोसँग चलाऊ, मेरा कार्यभारलाई तिमीले सुम्पिय। आज यसलाई तिमीले धारण गर, यसलाई राम्रोसँग चलाए भनेर मार्ग प्रदान गरेर जानुभएका अवसरमा समय व्यतीत हुँदै गयो। कारण के भएछ त भन्दा तारा चन्द्रमाका साथमा आसक्ति भावले परिपूर्ण हुनुभएछ। देवगुरु बृहस्पतिकी पत्नी तारालाई चन्द्रमाले हरण गरेर लिएर जानुभयो। राजन, आफ्ना काम सकेर आश्रममा आउँदा त पत्नी छैनन्। शिष्यहरूसँग सोध्नुभयो, खोइ त पत्नी तारा। हे प्रभु, हजुरकै शिष्य चन्द्रमाका साथमा भाग्नुभयो गुरुमाता भनिदिए शिष्यहरूले। आफ्नो पत्नीको खोजी गर्नका लागि सवार हुँदै जानुभयो। राजन, विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै डुल्दै फिर्दै जाँदा चन्द्रमाका सामु पेउ पुग्नुभयो। हे तारा, तिमीले के गरेकी हो, मलाई छोडेर किन आयो भन्दा प्रभु मन थाम्न सकिन। भगवान म त चन्द्रमाका साथमा भागिदिएँ प्रभु, लौ हिँड घर जाउँ भन्नुहुन्छ बृहस्पति गुरु। चन्द्रमा भन्छन् म त जानै दिन्न, लानै दिन्न। झगडा हुन थाल्यो। त्यसै अवसरमा ब्रह्माजीको आगमन भयो। ब्रह्माजी भन्नुहुन्छ किन झगडा गर्छौ भन्दा बृहस्पति गुरु भन्नुहुन्छ मेरी पत्नीलाई हरण गरेर लिएर आएको छ। ए बाबु, गल्ती गर्यो, अर्काकी पत्नी लिएर आउनुहुन्छ। त्यसै अवसरमा सम्झाउँदै सान्त्वना प्रदान गर्दै गरेर देवगुरु बृहस्पतिका साथमा तारालाई फिर्ता पठाइएको छु प्रभु। समय व्यतीत हुँदै जाँदा तारा गर्भवती हुनुभएको रहेछ। समय व्यतीत हुँदै जाँदा बृहस्पति गुरुलाई थाहा भयो। हेर, तिमी झुट बोल, यो गर्भ मेरै हो भन है भनेर सम्झाइएको छु। ताराले झुट बोल्दै गइन्, तर सन्तान प्राप्ति भएपछि चन्द्रमालाई थाहा भयो मेरो छोरा जन्मिएको छोरी लिन जानु पर्यो भनेर अघि बढ्दै जाँदा आज जब उत्पत्ति भएको थियो झगडा पोख्न थाल्यो। बृहस्पति भन्छन् मेरो छोरा, चन्द्रमा भन्छन् मेरो छोरा। त्यसपछि ब्रह्माजी आउनुभयो सम्झाउन र सान्त्वना प्रदान गर्नका निमित्त। राजन, हे झगडा नगर, के कलाई झगडा गरेका हो भन्दा बृहस्पति गुरु भन्छन् मलाई पत्नी चाहियो भगवान, मेरो छोरा हो यो। आज यता बुध भन्छ, चन्द्रमा भन्छन् मेरो छोरा। के चाहियो त तिमीलाई, छोरा भइ पुग्छ। चन्द्रमालाई बुध नामरीको पुत्र दिएर सम्झाइबक्स्यो भने तारालाई बृहस्पतिका साथमा दिएर झगडालाई साम्य तुल्याउनु भयो।
आज जहाँबाट उत्पत्ति भएका चन्द्रमाबाट उत्पत्ति भएको पुत्र बुध, बुधबाट उत्पत्ति भयो इलाका साथमा आसक्ति भएर पुरुरवा नामको छ र त्यसै वंशलाई आज चन्द्रवंश भनेर बताएको छ। राजन मैले हजुरलाई यो चरित्र वृत्तान्त पाठ्यक्रममा प्रस्तुत गरेँ प्रभु भनेर यो चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताइरहनु भएको छ। राजन एक दिनको समय हो, पुरुरवा नामको राजा स्वर्गबाट आएकी उर्वशीका साथमा आसक्ति हुनुभएछ। इन्द्रजीका साथमा झगडा भएर स्वर्ग छोडेर हिँडेकी उर्वशी पुरुरवाका साथमा भेट हुनुभएछ। सुखानन्द भोग भोगेर बसेका अवसरमा उर्वशी बिनाको स्वर्ग शून्य शून्य लागेछ। इन्द्रजीले आज्ञा दिनुभयो, बाबु हो जाऊ, उर्वशीलाई त फकाएर भए पनि लिएर आऊ, स्वर्ग त शून्य शून्य भयो। कसरी आउँछन् त प्रभु? इन्द्रजीले मार्ग दिनुभयो, हेर सुन, उर्वशीका दुईटा भेडा छन्, ती भेडालाई दायाँ बायाँ गरेर रातिका समयमा गएर खोलेर लगाइदेऊ, त्यसपछि तिनी फर्केर फेरि स्वर्गमै आउनेछन्। हेर समय व्यतीत हुँदै गयो। स्वर्गका इन्द्रजीका सहयोगहरू पुरुरवाका साथमा विषय भोग भोगेर बसिरहेकी उर्वशीका साथमा पुगी रात्रिका समयमा गएर उर्वशीका भेडाहरूलाई खोलेर दायाँ बायाँ लगाइदिए। भेडा कराइदिएको आवाज उर्वशीले सुनिन्, शर्त राखेर बसेकी थिइन्, मेरो भेडाको रक्षा भएन भने हजुरका माझबाट म जानेछु, घिउ र भात खान पाइन भने हजुरका माझबाट जानेछु, रात्रिका समय सिवायत तारा चम्के अवसरमा हजुरको शरीर मैले नाङ्गो शरीर देखेँ भने हजुरका माझबाट म फर्केर जानेछु। यो शर्त राखेका हुनाले भेडा दायाँ बायाँ भएका अवसरमा पुरुरवा भेडा खोज्न हिँडे। त्यसै अवसरमा मेघ गर्जियो, बिजुली चम्कियो, पुरुरवाको नाङ्गो शरीर उर्वशीले देखिन्। भयो प्रभु, अब म स्वर्ग लागेँ भनेर पुरुरवालाई छोडेर स्वर्ग हिँडिन्। आज पुरुरवालाई बडो चिन्ता पर्यो, धुरु धुरु रहे। उर्वशीका आसक्ति भावका कारणले गर्दा उर्वशीलाई सम्झँदै चिन्तातुर अवस्थामा परेका पुरुरवालाई आज एउटा पात्र प्राप्ति भयो। जुन पात्रमा हेरेपछि उर्वशीलाई त्यही देख्दथे, त्यो त भ्रम पो रहेछ। राजन एक दिनको समय आज गङ्गा स्नानका निमित्त आएका स्वर्गका अप्सरका साथमा उर्वशीको भेट भयो। जहाँ पुरुरवा र उर्वशी भेट भइसकेपछि तिमीले मलाई छोडेर किन गयौ भन्दा शर्त पुरा गर्न सकेनौ, त्यही भएर छोडेको। तिमी मसँग आसक्ति छौ भने जाऊ इन्द्रलाई भज पुकार गर, इन्द्रलाई प्रश्न तुल्यायो भने म तिमीसँगै रहनेछु भनेर उर्वशीले भनेपछि पुरुरवा इन्द्रलाई गएर पुकार गर्दा भए, जसका प्रभावका माध्यमले इन्द्र प्रसन्न भएर उर्वशीलाई पुरुरवाका साथमा विषय भोग आनन्दका निमित्त त्यागेर जान भए। राजन लौ त प्रभु, मैले हजुरलाई यो चन्द्र वंश वृत्तान्त पाठ्यक्रममा प्रस्तुत गरेँ भगवान भनेर चन्द्रवंश चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै प्रसङ्गलाई अगाडि बढाइरहनु भएको छ। राजन यसरी नै ऐलो वंशमा गादी आदि शक्तिशाली राजाहरूको उत्पत्ति चरित्र वृत्तान्त पाठ्यक्रममा मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। राजन जसका वंशमा द्रौहित र परशुराम कार्तवीर्य आदि शक्तिशाली पराक्रमी राजाहरूको उत्पत्ति भएको थियो। प्रभु, क्षत्रिय दुष्ट जनहरूका संहारका निमित्त भगवान परशुरामको उत्पत्ति भएको थियो। राजा कार्तवीर्य राजाले एक दिनको समय हो, वशिष्ठ मुनिका घरमा नन्दिनी गाई देखि, जुन गाईको सेवा सत्कारले देखेर उनले लोभ गरे। आफू गए ल्याउन सकेनन्, पश्चात छोराहरूको आगमन भयो। गाईलाई देखेर प्रसन्न मुद्रामा उनीहरूले पिताजीसँग निवेदन गरे, हामीलाई राज्य चाहिँदैन पिताजी, बरु त्यो गाई नन्दिनी भए हुन्छ। जसले जे चाह्यो त्यही दिनेवाला त्यस्तै गौमाता थिइन्। त्यो आशालाई पूर्तिका निमित्त कार्तवीर्य राजा राजाका सामुप्यमा जानुभयो, जामदग्नि नामरीका मुनिका आश्रममा। नन्दिनी गाई ल्याउन खोज्दाखेरि युद्ध चल्यो। युद्धको प्रभावले कहाँ जमदग्नि मुनि आज प्रभु युद्धमा परास्त हुन पुग्नुभयो। यता राजन त्यसै अवसरमा भगवान शिवलाई गुरु मानेर अस्त्र शस्त्र विद्या सिक्नका निमित्त जानुभएका परशुरामजीले थाहा पाइबक्स्यो र प्रतिज्ञा गर्नुभयो, आजका मितिदेखि दुष्ट क्षत्रियहरूलाई धरातल रहित गराउनेछ भनेर युद्धमा जुट्न थाल्नुभयो। कयौँ क्षत्रियहरूलाई नष्ट तुल्याउँदै तुल्याउँदै जाँदाखेरि स्वयम्भु नामको मनुले सम्झाउनु भयो, हेर बाबु, तिमी त यस्ता ज्ञानी हौ, ज्ञानी भएर यस्तो अज्ञानी कर्म गर्न शोभा दिँदैन। हेर सम्झाइ बुझाइ गराइसकेपछि, हे प्रभु लौ त आज्ञा होस्, मैले गरेको कर्म अब यो रगतको भूमि बनेको छ जहाँ कुण्ड त्यो तीर्थस्थलका रूपमा परिणत हुन्छ भने म छाडिदिन्छु। भगवान कुरुक्षेत्र नामरीका भूमिलाई
तीर्थस्थलका रूपमा परिणत गराई बक्स्यो राजन। जसका प्रभावले कुरुक्षेत्र भूमि स्नान गर्न गएमा पितृहरूलाई परम मुक्तिवासका इत्यादि चरित्र वृत्तान्त प्रस्तुत गरिएको छ राजन भनेर यो सारा चरित्र वृत्तान्त पाठ्यक्रमैमा जो पिता र माताको आज्ञाकारी पुत्र हुनुहुन्थ्यो परशुरामजी, उनी परशुरामका चरित्र वृत्तान्त मैले हजुरलाई प्रस्तुत गर्ने भगवान भनेर यो चरित्र वृत्तान्त प्रस्तुत गरेर बताउँदै हुनुहुन्छ। भन्ने सम्कथा नारायण हरि हरि। तो प्रभु मैले हजुरलाई यो चरित्र वृत्तान्त पाठ्यक्रमैमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छु राजन। अहिलेका वंशमा ज्येष्ठ पुत्र आयुको उत्पत्ति हुन पुग्यो राजन, जसका वंश चरित्रहरू अघि बढ्दै गए। विभिन्न प्रकारका राजा महाराजाहरू शक्तिशाली पुत्रहरूको उत्पत्ति पनि हुन पुग्यो। पुरुरवाका 5 पुत्रहरू भए, पहलेदार शक्तिशाली पराक्रमी। ज्येष्ठ पुत्र आयो, जसको वंश पनि अघि बढ्दै गयो। आयुका वंशमा नहुस नामको राजा उत्पत्ति हुनुभयो, जसका वंशमा क्षत्रवृद्ध नामको पुत्र, जसका वंशमा रजी, रम्ब, अनिना यी 5 प्रकारका पुत्र उत्पत्ति भएका थिए राजन। यसरी नै क्षत्रवृद्धका वंशमा सोहोत्र, सोहोत्रका वंशमा काश्य, कुश, गृद्धमद नामका 3 पुत्र उत्पत्ति हुनुभएको थियो राजन। यसरी नै गृद्धमदबाट सुनक र सुनकबाट शौनक नामको पुत्र उत्पत्ति हुनुभयो राजन, जो शौनक नामको मुनि। यसरी नै विभिन्न प्रकारका वंश चरित्र वृत्तान्त अघि बढ्दै जाँदा यसै वंश महातेजस्वी देवोदास नामको शक्तिशाली राजा उत्पत्ति भइबक्स्यो राजन। देवोदास र ऋतध्वज, ऋतध्वजबाट कुल यवासन अलर्क नामको पुत्र उत्पत्ति हुनुभयो राजन। यसरी प्रतापी शक्तिशाली माताबाट मदालसा नामका सन्ततिहरू वृद्धि भए राजन। यसरी नै चौथो पुत्रमा अलर्क नामको पुत्र पनि उत्पत्ति हुन पुग्नुभयो राजन। गार्यस धर्ममा उपदेश दिनेवाला शक्तिशाली पराक्रमी मदालसाबाट अलर्क, अलर्कले राज्य सम्बन्धी नाना प्रकारका शक्तिशाली पराक्रमी मार्गलाई अपनाउने गर्नुहुन्थ्यो। नीति नियमका साथमा राज्य भोग अधिकारलाई चलाउने गर्नुहुन्थ्यो प्रभु। यसरी वंशचरित्र वृत्तान्त पाठ्यक्रमैमा मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। आयुका 3 पुत्र मध्ये जहाँ रजी 500 पुत्रहरू उत्पत्ति हुन पुगेका थिए राजन। रजीबाट इन्द्रको प्रार्थना गरेर दैत्यहरू मारेर स्वर्गमा इन्द्रका अधिपत्यता सुस्थिर गर्न सफल भएका थिए राजन। यस्ता शक्तिशाली पराक्रमी पुत्रहरू राजा महाराजाहरूका उत्पत्ति हुँदै गए। यिनैका वंशमा जो नहुस नामको राजा रहेका थिए, उनका पुत्र शक्तिशाली पराक्रमी ययाति नामको राजा उत्पत्ति हुनुभयो राजन। ययाति नामको राजा शक्तिशाली पराक्रमी एक दिनको समय शिकार खेल्नका निमित्त जङ्गलमा प्रवेश हुनुभयो राजन। यतातिर एक दिनको समय हो प्रभु, एक दानवेन्द्र वृषभाकी छोरी शर्मिष्ठा रहेकी थिइन्। शुक्राचार्य गुरुकी छोरी देवयानी, दानवेन्द्र राजा वृष पर्वकी छोरी शर्मिष्ठा र देवयानी सँगै डोल्ने, सँगै खेल्ने, सँगै हिँड्ने, सँगै डोल्ने गर्दथे राजन। एक दिनको समय हो, जङ्गलमा गएका अवसरमा स्नान गर्न लागेछन् राजन। वस्त्र माने कपडा खोलेर नुहाइरहेका अवसरमा नारद मुनिको आगमन भयो। उनीहरूले हतार हतारमा कपडा लगाउँदाखेरि अदली बदली हुन पुगेछ कपडा। देवयानीको कपडा शर्मिष्ठाले, शर्मिष्ठाको कपडा देवयानीले लाउन पुगेछन्। देवयानीले गाली गरिन्, ए शर्मिष्ठा मेरो कपडा किन लगाइछ? शर्मिष्ठा भन्छन्, ए मेरै घरमा बस्ने, मेरा पिताजीले दिएको खाने, मेरै पिताजीले दिएको लाउने, अहिले बिर्सेर झोकिएर मैले कपडा लगाउँदा मलाई गाली गर्ने, तँलाई दुष्ट भनेर गाली गर्दै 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 रहेर जलै नभएको कुवामा खसालेर छोडिदिन्। आफू घर गएछन् शर्मिष्ठा, पिताजीका सामु प्याउ बसिन्। छोरी नआएपछि शुक्राचार्य गुरुलाई चिन्ता पर्यो। आज यता देवयानी धुरु धुरु रोएको आवाज जङ्गलमा भ्रमण गर्दै आइरहेका ययाति नामको राजाले सुन्नुभयो। गएर हेर्दा कुवाभित्र एउटी कन्या हात दिनुभयो र बाहिर निकाल्नुभयो। कसकी छोरी हौ भन्दा शुक्राचार्य गुरुकी छोरी। लौ त जाऊ घर भन्दा देवयानी भन्छ नि, प्रभु हजुरले मलाई बचाएको हुनाले विवाह गर्ने हो भने म हजुरसँगै गर्छु, होइन भने विवाह गर्दिन भगवान भन्दा तिमी शुक्राचार्य गुरुकी छोरी हौ, तिम्रो पिता बडो डरलाग्दो हुनुहुन्छ, यस्तो कुरा नगर नानी। हेर्नु प्रभु हजुर डराउनु पर्दैन, म पिताजीलाई सम्झाउँछु, हिँड्नुहोस् जाउँ भनेर आफ्ना पिताजीका सामुपेमा ययाति राजालाई लिएर हिँडिन् देवयानी। सारा कुरा बताइदिन् पिताजीका माझमा। यसै अवसरमा आज शुक्राचार्य गुरुलाई रुष्ट हुनुभयो र त्यसै अवसरमा शर्मिष्ठाका पिता दैत्यराज वृषप्रभाका सामुप्यमा जानुभयो। हे वृषप्रभा,
तिम्री छोरीले अन्याय गरेका हुनाले या त तिमी मैले भनेको मान या चाहिँ म तिमीलाई श्राप प्रदान गर्दछु। गुरुदेव आज्ञा होस्, जे भन्नुहुन्छ त्यही मान्छु भगवान। गुरुदेव लौ त प्रभु अब के गर्नु पर्यो भगवान भनेपछि तिम्री छोरी मेरी छोरीको सेविकाका रूपमा विवाह गर भनेर मार्ग प्रदान भयो। लौ भइगयो त गुरुदेव भनेर राजा ययातिका साथमा आफ्नी छोरी देवयानीलाई रानी र राजाकी छोरी शर्मिष्ठालाई सेविकाका रूपमा विवाह गरेर पठाइबक्स्यो। समय व्यतीत हुँदै गयो। देवयानीबाट दुई भाइ पुत्र उत्पत्ति भए। एक दिनको समय सेविका शर्मिष्ठाले पनि राजा ययातिलाई निवेदन गरेछन्, हे प्रभु कतिन्जेलसम्म म सेविका बनेर बस्नु, मलाई पनि पत्नी स्वीकार गरिबक्स्योस् प्रभु। ययाति राजालाई डर लाग्यो, हेर शर्मिष्ठा तिमीले भनेको कुरा सत्य हो, तर देवयानीदेखि म डराउँछु, एउटा कुरा म तिमीलाई भन्छु मान है त भन्नुभएछ। के होला महाराज? तिमीलाई म गोप्य पत्नीका रूपमा स्वीकार गर्छु, देवयानीलाई थाहा नहोस् नि फेरि भन्नुभएछ ययाति राजाले। भइगयो महाराज भनेर स्वीकार गरिबक्स्यो, जसका प्रभावले शर्मिष्ठाबाट 3 भाइ पुत्र उत्पत्ति भएछन्। एक दिन ससाना बालक 3टा खेल्दै खेल्दै गएका देवयानीले भेटिछन्। देवयानीले सोधिन्, ए बाबु हो कसका छोरा हो तिमी? सानो बच्चाले ढाँड्दैन नरे के? बताइदिए। हामी त ययाति राजाका छोरा हौँ, आमाको हो त भन्दा शर्मिष्ठा हाम्री आमा हुन् भनेर बताइदिए। देवयानीलाई क्रोध जाग्यो, मेरा सामुप्यमा मेरै सेविकाका रूपमा आएकी शर्मिष्ठालाई पत्नी स्वीकार गर्ने पख तिमीलाई भनेर आफ्ना पिताका सामुप्यमा जानुभयो र सारा वृत्तान्त बताउँदा शुक्राचार्य गुरु रिसाउनु भयो र श्राप प्रदान गर्नुभयो। त्वम जरा विषदम मन्द विरूपकरणी निर्णाम। हे ययाति राजा तिमीले अन्याय गरेका हुनाले म तिमीलाई श्राप प्रदान गर्दछु, बुढो होइजाऊ भनेर श्राप पर्यो। ययाति राजा बुढो भई दुःख पर्यो। राजाका सामुप्यबाट चल्दै चल्दै आज शुक्राचार्यका सामुप्यमा राजा ययाति आउनुभयो। हे प्रभु ज्वाइँ बुढो भएपछि छोरीले दुःख पाउँछ कि पाउँदैन भगवान? के गर्नु भएको ह यो? बारम्बार पुकार गर्दै प्रार्थना गर्दै सम्झाउँदै जाँदा गल्ती भयो, अब मैले कसरी तिमीलाई मार्ग प्रदान गरौँ त? भइगयो प्रभु। त्यसो भने हजुरका जति पुत्र छन् 5 भाइ पुत्र, ती 5 भाइ पुत्रले उमेर 60 छन् र मान्छन् भने उमेर 60 मैले वरदान म हजुरलाई प्रदान गरेछु। न जातु काम कामना उपभोगेन साम्यते। विषयभोग आनन्द भोगेर अतृप्त नभएका ययाति राजाले उमेर 60 वरदान प्राप्ति गर्नुभयो। राजा ययाति आफ्ना छोराहरूका सामुप्यमा जानुभयो। हे बाबु हो लौ सुन, मेरो वृद्ध अवस्था तिमी ल्याऊ, तिम्रो युवा अवस्था मलाई प्रदान गर भन्दा ययाति राजाका जेठो छोरा मानिनन्। माइलो छोरालाई सोध्नुभयो मानिनन्, साइलो छोरालाई सोध्नुभयो मानिनन्। 4 भाइ छोराले एकै स्वरमा भन्छन् रे बुढेसकालमा धेरै छन् दुःख, उमेर पिता सार्दैनौ हामी त। बुढेसकालमा धेरै छन् दुःख, उमेर पिता सार्दैनौ हामी त। बुढेसकालमा धेरै छन् दुःख, उमेर पिता सार्दैनौ हामी त। ययातिले बारम्बार उमेर 60 भन्छन्। ययातिले बारम्बार उमेर 60 भन्छन्। हुन बाबा हुन बाबा 4 भाइ छोरा भन्छन्। बुढेसकालमा धेरै छन् दुःख, उमेर पिता सार्दैनौ हामी त। बुढेसकालमा धेरै छन् दुःख, उमेर पिता सार्दैनौ हामी त। बुढेसकालमा धेरै छन् दुःख, उमेर पिता सार्दैनौ हामी त। बुढेसकालमा धेरै छन् दुःख, उमेर पिता सार्दैनौ हामी त। अरे उमेर पिता सार्दैनौ हामी त। अरे उमेर पिता सार्दैनौ हामी त। 4 भाइ छोराले उमेर 60 मानिनन् राजन। कान्छो छोराको नाम पुरु थियो। ए बाबु पुरु भनेर आह्वान गर्नुभयो। कान्छो छोरा आए। सुरु पिताजी आज्ञा होस्, भन्नुहोस् खरो खरो। बाबु सुन त, तिम्रो र मेरो अवस्था माने उमेर 60 पर्यो।
आज यति नाम्रीको राजाले कान्छो छोरा पुरुलाई आह्वान गर्नुभयो। ए बाबु पुरु छोरा सरासराए, पिताजी आज्ञा होस् भगवान। बाबु मेरो वृद्ध अवस्था र तिम्रो युवा अवस्था साट्नु पर्यो भनेपछि भएको त पिताजी, मैले पनि चाहेको यस्तै, खोजेको यस्तै, ओ मेरो साटौँ त भगवान भनेर आफ्नो युवा अवस्था पिताजीलाई प्रदान गरी वृद्ध अवस्था फुलेले राजाले विषयभोग आनन्द भोग्दै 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 जानुभयो। तर इन्द्रियहरू तृप्त भएनन्। न जातो काम कामान नुपभोगेन साम्यते अभिसा कृष्ण व्रतमेन भूय एव विवर्धते। विषयभोग आनन्द भोग्दै जाँदाखेरि पनि मन तृप्त नभएको हुनाले ययाति नामरीको राजाले अन्तिम समयमा आफ्नो पुरु नामरीको पुत्रलाई आह्वान गर्नुभयो। ल बाबु सुन, यो इन्द्रियहरू कहिले तृप्त हुँदा रहेनछन्। आँखालाई राम्रै हेर्न मन लाग्दो रहेछ, कानलाई राम्रै सुन्न मन लाग्दो रहेछ, जिब्रालाई मिठाई खान मन लाग्दो रहेछ। त्यही भएर इन्द्रियहरू तृप्त नहुने भएको हुनाले आज बाबु मलाई मेरै वृद्धावस्था प्रदान गर, तिमी तिम्रो युवा अवस्थाले वही भनेर आफ्नो छोरालाई युवा अवस्था प्रदान गर्नुभयो। र राजा यति परमात्मालाई भज्दै परमात्माका गाथा गुणानुवादहरू गाउँदै परम मुक्ति पदका मार्गतिर अगाडि बग्छौ राजन। लौ त प्रभु, मैले हजुरलाई यसरी याति नामरेका राजा र उनका वंशजरी वृत्तान्त पाखन महिमा प्रस्तुत गर्दैछु। प्रभु भनेर अगाडि पूर्व वंशीय राजामा दुष्यन्त नामरेको राजा उत्पत्ति हुनुभयो। दुष्यन्त नामरेका राजाका वंशमा भरत नामरेको राजाले राजकाज भोग अधिकारलाई अगाडि बढाइबक्छ राजन। यसरी नै भरत राजाका वंशमा रन्तिदेव शक्तिशाली पराक्रमी राजाको उत्पत्ति हुन पुग्यो राजन। रन्तिदेव राजाका वंशमा कृति चारै दिशातिर फैलन थाल्यो, किन भन्दा पराक्रमी शक्तिशाली हुनुहुन्थ्यो प्रभु। यसरी नै रन्तिदेव आदि पराक्रमी शक्तिशाली राजाहरूको उत्पत्ति हुँदै हुँदै जाँदा विभिन्न प्रकारका शक्तिशाली महाराजाहरूको उत्पत्तिका क्रममा रन्तिदेवका वंशमा जो शक्तिशाली पराक्रमी राजाहरू उत्पत्ति भएका थिए, महावीर पुत्र दुरितक्षय, वृतक्षय लगायतका हस्ती आदि पराक्रमी शक्तिशाली राजाहरूको उत्पत्ति हुन पुग्यो राजन। यसरी नै देवोदासका वंशमा वंश चरित्र अघि बढ्दै जाँदा जरासन, जो जरा नामका राक्षसले सन्धि बनाएर जीवनदान प्रदान गरेको हुनाले बालकको नाम नै जरासन भनेर रहेको थियो राजन। मदगल्य देवोदासका वंशमा अहल्या नामक एक जो पुत्र उत्पत्ति भएका थिए राजन। यसरी नै देवोदासको पुत्र मित्रियो, मित्रियोको पुत्र च्यवन, च्यवनको पुत्र सुदास, सुदासको पुत्र सहदेव, सहदेवको पुत्र सोमक, सोमकको पुत्र सय पुत्र हुँदा भए राजन। यसरी नै जो पराक्रमी शक्तिशाली राजाहरूमध्ये जन्तु, जन्तुको वंशमा पृषद, धृतपृष्ठ, धृष्टकेतु, पाञ्चाल, हस्ती, अजमीड लगायतका पुत्रहरू पनि उत्पत्ति भएका थिए राजन। यसरी नै सम्भ्रम, यसरी विभिन्न प्रकारका राजा महाराजका सन्ततिहरू वृद्धि हुँदै गए राजन। यम यम कराभ्यम स्पृशति जीर्ण यौवनमेष च शान्ति माप्नोति चैवायम कर्मणायेन सन्तुनः। विभिन्न सन्तति वृद्धि हुँदै जाँदा बृहदरथ नामको राजाबाट जरासनको उत्पत्ति पनि भएको थियो। पञ्च पाण्डवहरू पूर्व कौरवहरूको उत्पत्ति पनि हुन पुग्यो राजन। यसरी नै जहाँ पाण्डवादी जरासन शक्तिशाली पराक्रमी विभिन्न प्रकारका राजा महाराजाहरू उत्पत्ति हुँदै जाँदा जगतको अधिपति परब्रह्म परमात्मा भगवान आफू उत्पत्ति हुनु पूर्व गोकुलमा ग्वाला बाला नन्द बाबा यशोदा माता लगायतका सारा जनलाई भगवानले अवतरित गराउनु भएको थियो राजन। वंशकै क्रममा याति राजाका वंशमा अनुद्रोह, तुर्वसो र पुरु लगायतका पुत्रहरूको वंश पनि अघि बढ्दै गयो। यदुका वंशमा सारा प्रकारका जनहरू वृद्धि हुँदै बढ्दै गए, राजा महाराजाको उत्पत्ति गयो। यदु वंशमा विदर्भ लगायतका सारा शक्तिशाली पराक्रमी राजा महाराजाहरूको उत्पत्ति हुन पुग्यो राजन। विदर्भ देशमा भोज्य नामका राजाको पनि उत्पत्ति हुन पुग्यो। कुश, क्रन्थ, रोमपाद नामक 3 पुत्र उनका उत्पत्ति भएका थिए राजन। यसरी नै चेदी, शिशुपाल, दराह, मधु, वृष्टि, भोज, देवा, वृष लगायतका पुत्रहरू पनि उत्पत्ति भएका थिए राजन। वंश यसरी वृद्धि हुँदै गयो। विभिन्न राजा महाराजाहरू उत्पत्ति हुँदै जाँदा देवद्वन्द्व भयो र नेदो कनाह्यो नन्दवे वसुदेव महरे स्थानम वदत्या नकदन्दवे। कमसासुर नामको राजा आफ्नो पिता उग्रसेनलाई बन्दीगृहमा राखेर आफूले राजकाज भोग अधिकार चलाइरहेका थिए। आफ्नो बहिनी देवकीको विवाहका निमित्त योग्य वरको खोजी गर्दै जाँदा वसुदेव नामका ब्रह्मज्ञानी भेट हुनुभएको थियो। वसुदेवका साथमा आफ्नै कन्याका विवाहका निमित्त सारा मथुरा नगरीलाई नै दुलाई सिँगारे झैँ कमसासुर नामको राजाले श्रृङ्गारेर विवाहका तयारीमा जोड्दैछन् भन्ने सम्म कथा। नारायण हरे हरे। लौ त सौनकादि जन
मैले हजुरलाई चरित्र वृत्तान्त पाठ्यक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान विभिन्न प्रकारका चरित्र वृत्तान्त पाठ्यक्रम महिमाका साथमा आज वसुदेव नामको ब्रह्मज्ञानी आफ्ना विवाहका निमित्त योग्य वरका खोजी प्राप्ति भइसकेपछि देवकी नामक कन्याका साथ विवाह गर्नका लागि कंसासुर नामको राजाले पत्यार गरेका वसुदेव ब्रह्मज्ञानी आफ्ना सारा प्रकारका जनहरूका साथमा मथुरा नामक नगरीतिर सवार भइबक्सु राजन हर्षोल्लासका साथमा वाजा गाजा आफ्ना सारा प्रकारका जनहरूलाई लिएर अघि बढ्दै मथुरा नामक नगरी प्रवेश भइबक्सु कंसासुर नामको राजाले स्वागत सत्कार गरे विवाहादि कर्ममा जोड्दै हर्षोल्लासका साथमा आफ्नै बहिनी देवकीका साथमा कंसासुर नामको राजाको विवाहादि आज बहिनीको विवाहादि कर्ममा जुटेर कंसासुर राजाले वसुदेव र देवकीको विवाहादि कर्मलाई परिपूर्ण तुल्याउँदा भए राजन विवाह जब पूर्ण भयो आफ्नी बहिनीलाई लिएर देदिव्य रथमा आज सवार गराउँदै अघि बढ्दै जाँदा बीच बाटोमा पुग्दा मेघ गर्जन थाल्यो बिजुली चम्कन थाल्यो आकाशमा भइरहेको थियो हे मूर्ख कांक्ष त जसलाई पुर्याउन गइरहेको छस् त्यसको 8औं गर्भबाट तेरो मृत्यु हुनेछ आकाशवाणीलाई सुनेर कंसासुर राजा डरले त्राह्याउन थाल्यो 8औं गर्भले मलाई मार्नु पूर्वमा जडै मास्छु बरु बहिनी न त ज्वाइँ दुवैलाई काटेर अन्त्य तुल्याउँछु भन्ने कामना गर्दै आज आफू गइरहेको देदिव्य रथबाट ओर्लेर तरवाल दापबाट निकालेर घुमाउन थाल्यो कंसासुर नामको राजाले बहिनीलाई काट्नका निमित्त हरे तरबार घुमायो बहिनी काट्न कंसासुरले तरबार घुमायो बहिनी काट्न कंसासुरले तरबार घुमायो बहिनी काट्न कंसासुरले तरबार घुमायो हे तरबार घुमायो बहिनी काट्न कंसासुरले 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 तरबार घुमायो बहिनी काट्नका निमित्त तरबार घुमाइरहेको कंसासुर नामको राजालाई वसुदेव ब्रह्मज्ञानी सम्झाउनुहुन्छ हे प्रभु के गर्न आँट्नु भएको बीच बाटोमा ल्याएर बहिनी ज्वाइँलाई काट्न खोज्ने पाप लाग्छ प्रभु पाप लाग्छ आतताई पाप बेहोर्नु पर्ला राजन कंसासुर भन्छ मलाई पाप सापको डर छैन मलाई मार्नको निमित्त उत्पत्ति हुनेवाला त्यो बालकलाई आज अन्त्य तुल्याउनका निमित्त प्रभु मैले आज अन्त्य तुल्याएर छाड्छु यो प्रकारका लीला बारम्बार पुकार गर्दै प्रार्थना गर्दै लीला रचाइरहनु भएको थियो प्रभु परमात्मा भगवानका लीलामा कंसासुर नामको राजा पनि जसमध्ये मार्छु भनेर तयारी हुन लागेका अवसरमा प्रभु परमात्मा भगवान वसुदेव ब्रह्मज्ञानी बारम्बार सम्झाउनुहुन्छ प्रभु बहिनीलाई वध गर्नु हुँदैन पाप लाग्छ भगवान बरु मैले भनेको मान्नुहोस् बन्दी गृहमा लिएर थुनामा राख्नु जति सन्तान हुन्छन् हजुरलाई सुम्प्याउला सन्तानले वध गर्छ भन्ने होइन र त्यसमा पनि 8औं गर्भ त्यो 8औं गर्भ हजुरलाई दिउँला आज त्यति भनेको सुन्ने बित्तिकै कंसासुर राजाले विचार गर्न थाल्यो हो यो त सत्य आज बरु यसै गर्छौँ बन्दी गृहमा लिएर थुनामा हाल्छौँ 8औं गर्भलाई वध गर्छौँ वसुदेव ब्रह्मज्ञानीलाई कंसासुर नामको राजाले सोधिरहेको थियो सत्य त बोल्छौ नि तिमी सत्य हो महाराज आज सत्यतामा आफ्नो परिचय प्रदान गर्दै वसुदेव ब्रह्मज्ञानी बताउँदै भन्नुसारी कंसासुर हे जेठान बहिनी नहकाट कंसासुर हे जेठान बहिनी नहकाट झोटो कुरा कहिले पनि हुन्न मबाट कंसासुर हे जेठान बहिनी नहकाट झोटो कुरा कहिले पनि हुन्न मबाट कंसासुर झोट कुरा कहिले पनि हुन्न मबाट कंसासुर हे जेठान बहिनी नकाट
हे जेठान बहिनी नकाट झुट कहिले मबाट हुँदैन प्रभु भनेर बारेमा निवेदन गरेपछि कमसासुले विचार गरे ल भइगयो त बन्दी गृह मलाई र थुनामा हाल्छु भनेर बहिनी ज्वाइँलाई बन्दी गृह मलाई र थुनामा हाले समय व्यतीत हुँदै गयो कमसासुरको कारागारमा रहनुभएका वसुदेव र देवकीबाट सन्तानको प्राप्ति हुन गयो राजन पहिलो सन्तानका रूपमा उत्पत्ति भएको बालकलाई कमसासु राजाले भइगयो मलाई 8औं गर्भले मार्छ छाड्छु भनेर तयारी भएका अवसरमा नारद मुनिले सम्झाउनु भयो प्रभु 8औं गर्भ अघिबाट गन्ध पछिको 8 पछिबाट गन्ध अघिको 8 दायाँबाट गन्ध बायाँ बायाँबाट गन्ध दायाँ कुन 8ले मार्छ प्रभु थाहा छैन छाड्न हुँदैन पहिलो सन्तानलाई कमसासु राजाले भुइँमा पछारेर मार्यो दोस्रो सन्तानलाई मार्यो तेस्रो सन्तानलाई चौथो सन्तानलाई पाँचौं सन्तानलाई छैटौं सन्तानलाई सातौं सन्तान गर्भ परिवर्तन गराउनु भयो रोहिणीका गर्भमा दाजु बलरामलाई पुर्याउनु भयो 8औं गर्भका रूपमा जगतको अधिपति प्रभु परमात्मा भगवान कमसासुर नामक राजाका कारागारमा आज प्रभु परमात्मा भगवान द्वापर युग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे बुधबारका दिनमा जगतको अधिपति प्रभु परमात्मा अवतरित भइबक्ष प्रभु हरे जन्मै हुन गो मथुराको कारागारमा श्री हरि गो जन्मै हुन गो मथुराको कारागारमा श्री हरि गो मथुराको कारागारमा श्री हरि गो हरे राम जन्मे कृष्ण बाला जगत जस्ता उजाला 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 जन्मे कृष्ण बाला जगत जस्ता बोले बाल मुकुंद भगवान को जगत जस्ता उजाला जन्मे कृष्ण बाला जगत जस्ता उजाला जन्म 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 कृष्ण बाला उजाला हरे राम गरज गरज आकाश करजो पानी जल धारा गरज गरज आकाश करजो पानी जल धारा हो भार हरण करना लिए अवतार जग जस्ता उजाला जन्मे कृष्ण बाला जग जस्ता उजाला जन्मे कृष्ण बाला जन्मे कृष्ण बाला जग हरे राम कृष्ण जन्म नाले जगत भयो जालो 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 कृष्ण जन्म नाले जगत को अधिपति प्रभु परमात्मा भगवान कृष्ण आज भूभार हरण कर निमित्त जब उत्पत्ति भइबक्स्यो
जगतमा सारा प्रकाशाउन थाल्यो राजन। माता पिताले भगवानले कारागारमा शङ्ख चक्र गदा पद्म धारण गरेर परमात्माले त्यो दिव्य स्वरूपको दर्शन गराइएको छु। तब पितालाई मार्ग प्रदान गर्दै टोकरीमा बोकेर वसुदेव ब्रह्मज्ञानी गोकुलतर्फ सवार भइरहेको छु राजन। किन भन्दा गोकुलमा योगमय भगवती उत्पत्ति हुनुभएको थियो। भगवानका लीलालाई मायामा सहायता प्रदान गर्ने निमित्त उत्पत्ति भएको योगमाया भगवतीलाई आफ्ना टोकरीमा राखेर बालमुकुन्द भगवानलाई गोकुलमा छाडेर वसुदेव ब्रह्मज्ञानी त्यहाँबाट सवार भइरहेको छ राजन। कारागारमा आउने बित्तिकै आज देवकी रुँदै रुँदै कराउँदै पुकार गर्दै सोधिरहनु भएको थियो। त्यसै अवसरमा आज वसुदेव ब्रह्मज्ञानी बारम्बार पुकार गर्दै प्रार्थना गर्दै बताउँदै भन्नु सरी कृष्ण गोकुल भोगे धन्दै नमः। बाल मुकुन्द भगवान गोकुल पुगेको खबर वसुदेवजीले यशोदा मातालाई बताइरहेको छ। प्रभु आएकी योगमय भगवतीलाई देखेर यशोदा माता प्रसन्न भएको छ। जहाँ 8औं गर्भबाट प्रभुले गर्भ परिवर्तन माने आफू स्वयं गोकुल पुगेर गोकुलमा उत्पत्ति भएको योगमायालाई कारागारमा ल्याइसकेपछि योगमाया रुन थाल्नुभयो, कराउन थाल्नुभयो। योगमाया रोएको आवाजलाई कमसासु राजाले सुने। 8औं गर्भ मार्छु भनेर गएका नारीलाई देखे। छाड्न खोज्दाखेरि सेनापति भन्छन् हे प्रभु नारी पुरुष केही भने छैन, 8औं गर्भले मार्छ भनेको त्यही भएर छाड्न हुँदैन भगवान भनेपछि घोडामा समातेर भुइँमा पछार्न खोज्दाखेरि योगमाया भगवती हातबाट चिप्लेर आकाशतिर जानुभयो र भविष्यवाणी योगमाया माताले गरिरहेको छ। अरे माथिबाट भन्नुभयो माया देवीले, माथिबाट भन्नुभयो माया देवीले तल मार्ने गोकुलमा पुगिसके। माथिबाट भन्नुभयो माया देवीले तल मार्ने गोकुलमा पुगिसके। माथिबाट भन्नुभयो माया देवीले तल मार्ने गोकुलमा पुगिसके। माथिबाट भन्नुभयो माया देवीले तल मार्ने गोकुलमा पुगिसक्यो। अरे तल मार्ने गोकुलमा पुगिसक्यो। आज योगमाया भगवती जगजननी माता उनी देवी योगमाया विन्ध्याचल नामरेका नगरीमा गएर निवास गर्नुभयो राजन। उनीलाई विन्ध्यवासिनी भनेर भनिन्छ। माता विन्ध्यवासिनी भनेको योगमाया भगवती। योग मायाको आराधना गर्नाले समस्त प्रकारका पापहरू क्षय हुन्छन्, धन वृद्धि हुन्छ, सुख समृद्धि आनन्द प्राप्ति हुने गर्दछ राजन। आज उनी योगमाया भगवतीको लीला चरित्र वृत्तान्त भगवान कृष्णले रचाएका लीला चरित्र पाख्यानमयमा मैले हजुरलाई प्रस्तुत गर्ने भगवान भनेर यो सारा चरित्र वृत्तान्त पाख्यानमयमा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। जहाँ बाल मुकुन्द भगवान उत्पत्ति भइसकेपछि यावत विभिन्न प्रकारका लीला चरित्र वृत्तान्त पाख्यानमयमालाई अगाडि बढाउन थाल्नुभयो। हरे देवी तिम्रो सम्झना तिभो, सम्झना तिभो, अब हाम्रो सप्रनी मति भो। विन्ध्यवासिनी, विन्ध्यवासिनी तिम्रो नाम जपसी पापनाशिनी। सम्झना तिभो, सम्झना अब हाम्रो सप्रनी मति भो। विन्ध्यवासिनी, विन्ध्यवासिनी तिम्रो नाम जपसी पापनाशिनी। विन्ध्यवासिनी तिम्रो नाम जपसी पापनाशिनी।
भजन कीर्तन गौण मल्लैरने विंध्यवासिनी विंध्यवासिनी तेरे नाम जपसी पापनाशिनी समझनाय भजन कीर्तन गौण मल्लैरने विंध्यवासिनी विंध्यवासिनी तेरे नाम जपसी पापनाशिनी विंध्यवासिनी तेरे नाम जपसी पापनाशिनी माया देवी होती में देवी होती विंध्याचल में पशुनी कहते में विंध्यवासिनी तेरे नाम जपसी पापनाशिनी देवी होती में देवी होती विंध्याचल में पशुनी कहते में विंध्यवासिनी तेरे नाम जपसी पापनाशिनी विंध्यवासिनी तेरे नाम जपसी पापनाशिनी अमा पापनाशिनी योग माया भगवती उत्पत्ति भैर लीला में सहयोग प्रदान गर्दै विन्ध्याचल नामका नगरी में गएर निवास गरी भक्ष्यु राजन लौत माता मैले हजुरलाई भगवतीका लीला चरित्र वृत्तान्त सँगसँगै बाल मुकुन्द भगवान उत्पत्ति भएर रचाएका लीला प्रस्तुत गरी भगवान भनेर यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरे हरे ओम गजाननं भो तगणादिसेवितं कपित्थजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम् नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो गुरुः श्री गुरुपादुकाभ्यो जन्माद्यशत्वन्वयादितरता सर्थे सुविज्ञाश्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्त्यतसूरयः तेजो परिमृतं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्म प्रोजितकैत्रवोत्र परमो निर्मत्सराणां शतं वेद्यं वास्तवमवस्तु वास्तशिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरा सद्यो हृद्यवरुध्यतेऽत्र कृतिमे शुश्रूषुभिस्ताक्षणा यस्वानुभवमखिला श्रुतिसारमिहिका मध्यात्मदीपमतितेरतिसतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्यासशौनमुपयामि गुरुं मुने
नहं तं व्यास सोनमुपया मे गुरुं मुनीनाम्। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री वेद पुरुषाय नमः, श्री गुरुचरण कमलेभ्यो नमो नमः। हरे प्रसंगलाई हामी अगाडि बढाउँछौँ। भागवत प्रसङ्गका माझमा विभिन्न प्रकारका रोचक कथा प्रसङ्गहरू। हरि राम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्रवी श्रोता र सावधानतया सुनन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण सुखदेव स्वामीले परीक्षित राजालाई बताइरहनु भएको छ। राजन, यही चरित्र वृत्तान्त पाक्रमैमा नैमिषारण्य नक्षत्रमा शुद्ध सौनकादि मुनिहरूलाई बारम्बार प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। र प्रभु वहिरन्तपुरद्वारा सर्वपूर्वपदावृतः ततो बालध्वनि श्रुत्वा गृहपाल समुस्थितः। कंसासुर नामको राजाले 8औं गर्भका रूपमा उत्पत्ति हुनेवाला आफ्नो कालका प्रतीक्षा गरेका अवसरमा तर मायावी लीला रचाइबक्स्यो भगवान् कृष्णले योगमाया भगवतीलाई नन्द बाबाका घरमा उत्पत्ति हुन लगाएर आफू कारागारमा उत्पत्ति हुनुभएका जगतको अधिपति परब्रह्म परमात्मा भगवानले वसुदेव आफ्ना पिताजीलाई मार्ग प्रदान गराइबक्स्यो। प्रभु रात्रिका समयमा टोकरीमा भगवान कृष्णलाई बोकेर गोकुल पुर्याएर गोकुलमा बाल मुकुन्द भगवानलाई स्थापित गराएर योगमाया भगवतीलाई कारागारमा लिएर आउनुभयो। उनी भगवती कंसासुरका हातबाट चिप्लेर आकाशमा जानुभएर उनी योगमाया भगवतीले कंसासुर नामको राजालाई हे पापी तेरो मृत्यु निश्चित छ सुन, तलै मार्ने वाला त जन्मिएर अन्त कहीँ पुगिसकेको छ। त्यही भएर आज तेरो काल निश्चित छ भनेर योगमाया भगवतीले आकाशवाणी गरिबक्स्यो। राजन, हरि माथिबाट भन्नु भयो माया देवीले, माथिबाट भन्नु भयो माया देवीले तैल मार्ने गोकुलमा पुगिसक्यो रे। माथिबाट भन्नु भयो माया देवीले तैल मार्ने गोकुलमा पुगिसक्यो रे। माथिबाट भन्नु भयो माया देवीले तैल मार्ने गोकुलमा पुगिसक्यो रे। गोकुलमा
आज प्रभु परमात्मा यसरी बालमुकुन्द प्रभु परमात्मा गोकुलमा पुगेको खबर कंसासुर नामको राजाले योगमाया भगवतीका माध्यमबाट आकाशवाणीका रूपमा थाहा पाउँदा भए राजन कंसासुरलाई डर जाग्यो। भविष्यवाणी सुन्ने बित्तिकै सारा आफ्ना जनहरूलाई मार्ग प्रदान गराए। हेर बाबु हो, आजदेखि 3 महिना पूर्व र 3 महिना पश्चातसम्म जन्मिएका सारा बालकहरूलाई अन्त्य तुल्याइदेऊ। जलियो कार्यमा विघ्न पार्दछ ती जनलाई पनि नष्ट पारिदेऊ। जुन आज्ञा कंसासुर नामका राजाको मिल्यो। राजाका सैनिकहरू विभिन्न प्रकारको क्षेत्र भ्रमण गर्दै यो यावत कर्ममा जुट्न थाले। राजन आयु श्रेयम यशोधर्म लोकाना शिशैव जह। समस्त प्रकारका कर्महरूलाई कंसासुरका आज्ञा अनुसार अगाडि बढाउन थाले। धेरै ऋषिमुनि साधु सन्त र धेरै बालकहरूको हत्या हुन पुग्यो। कंसासुरका डरका कारणले गर्दा आफ्नो कालको उत्पत्ति भएको खबर थाहा पाए तापनि प्रभु परमात्मा भगवान कृष्ण भएका सामुप्यमा कंसासुर राजाका सेवकहरू पुग्न सकेनन्। राजन बालमुकुन्द भगवान नन्द बाबाका घरमा आफ्नो बाललीला क्रमलाई अगाडि बढाउन थाल्नुभयो। आफ्नो घरमा बालमुकुन्दको उत्पत्ति भएपछि जातक र संस्कारमा वसुदेव ब्रह्मज्ञानी जुटिरहनु भएको थियो। जहाँ स्वयं भगवान कृष्णका आज जन्म पश्चात भविष्यवाणीका निमित्त गर्गादि मुनिहरूको आगमन भएको थियो। राजन यतो दानम न जाए तद्द्रव्यम मलवत स्मृतम। खूब दान पुण्य गर्नुभयो वसुदेव ब्रह्मज्ञानीले। आफ्ना घरमा बालक उत्पत्ति भयो भन्ने यो समाचार सुनेपछि दानम एकम कलौ युगे, कलियुगमा त झन् बताएको छ दानै हो सर्वोपरि, दानभन्दा अरू केही पनि छैन। दानकै माध्यमले हाम्रा समस्त कर्म सिद्धि हुने गर्दछन्। कीर्तनका प्रभावले मुक्तिपदको प्राप्ति हुने गर्दछ। कलौकै सब कीर्तनाद, कलियुगमा भगवान कृष्णको कीर्तन गर्नुपर्दछ। आज वसुदेव नामका ब्रह्मज्ञानी आफ्ना घरमा उत्पत्ति भएका बालकहरूका निमित्त बारम्बार जात कर्म संस्कारमा जोड्दै विभिन्न प्रकारका कर्महरूलाई धारण गरिरहनु भएको थियो। राजन यहस्थेयम बहुतितम सत्युत्पातय गोकुले। गोकुलमा आनन्ददायी उत्सवहरू रम्न थाले। राजन किन भन्दा प्रभु परमात्मा बालमुकुन्द भगवान गोकुलमा आएको भएर गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल कहाँ नंद भयो, नंद कहाँ नंद भयो। हाथी दिए घोड़ा दिए, हाथी दिए घोड़ा दिए। गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद आज बाल मुकुन्द प्रभु परमात्मा भगवान गोकुलमा आएको खबर थाहा पाएपछि विभिन्न प्रकारका लीलाक्रमका चरित्र वृत्तान्त पाक्रमै मलाई अगाडि बढाउन थाल्नुभयो। राजन जसमध्ये प्रभु बाल मुकुन्द भगवानका सामुप्यमा गर्गादि मुनिहरूले विभिन्न प्रकारका भविष्यवाणी गरिरहनु भएको थियो। राजन विभिन्न प्रकारका दान पुण्यादि कर्महरूमा जुट्न थाल्नुभयो। 8औं गर्भका रूपमा उत्पत्ति हुनुभएका भगवान कृष्ण भने गर्भ परिवर्तन गराएर रोहिणीका गर्भबाट उत्पत्ति हुनुभएका शेषशाही भगवान दाजु बलराम। यिनै बलराम र कृष्णका नामाकरण संस्कारका निमित्त प्रभु परमात्मा भगवान आज गुरुवर्गहरू जोड्दै वसुदेव ब्रह्मज्ञानीका माझमा बताइरहनु भएको थियो। हे वसुदेवजी, हजुर धन्य हुनुहुन्छ जसका घरमा स्वयं परब्रह्म परमात्मा भगवान पुत्रका रूपमा उत्पत्ति हुनुभएको छ। आज भूभार हरण गर्नका निमित्त, सज्जनका रक्षाका निमित्त, आज समस्त प्रकारका दुष्टजनहरूका संहारका निमित्त यो यावत लीला रचाउनका लागि प्रभु परमात्मा भगवान अवतरित हुनुभएको छ। हजुर धन्य हुनुहुन्छ वसुदेवजी। आज बारम्बार पुकार गर्दै प्रार्थना गर्दै मार्ग प्रदान गराइरहनु भएको थियो। राजेन्द्र नामाकरण संस्कारका साथमा
નામાકરણ કરી દીધું થરે રાખે મહિલે નામ રાખે મહિલે નામ આઠું ગર્ભ શ્રી કૃષ્ણ સાતો બલા आठों गर्भ श्री कृष्ण सातो बला राखे महिले नाम राखे महिले नाम आठों गर्भ श्री कृष्ण सातो बला राखे महिले नाम राखे महिले नाम आठों गर्भ श्री कृष्ण सातो बला लौत भगवान श्री नामाकरण संस्कार का साथ में विभिन्न प्रकार का चरित्र वृत्तांत पाखन में महरलय आज सुखदेव साई परीक्षित नामरिक राजा का साथ में प्रस्तुत कर दे बताउँदै हुनुहुन्छ भगवान जसमध्ये प्रभु बाल मुकुन्द प्रभु परमात्मा भगवानले विभिन्न प्रकारका लीलाक्रमलाई अगाडि बढाउन थाल्नुभयो। जहाँ प्रभु परमात्मा जन्मिएका केही दिनहरू व्यतीत हुँदै जाँदा कंसासुर राजाका सामुप्यमा पुतना नामरिक राक्षसले पुग्दै भइन् राजन। पुतना राक्षसले निवेदन गरिन्, हे प्रभु आज्ञा होस्, म हजुरको त्यो काल कृष्ण काली भत्वालाई आज अन्त्य तुल्याइ सार्छु। तर कंसासुर राजा भन्दछ, हेर तिमी त नारी हौ, प्रभु आज्ञा त होस्। कंसासुर राजाका आज्ञालाई लिएर कंसासुर नामरिको राजाका माझबाट पुतना नामरिक राक्षसले विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै डुल्दै फिर्दै आज प्रभु परमात्मा भगवान कृष्णलाई वध गर्नका निमित्त सवार हुँदै भइन् राजन। नाच्दै गाउँदै रमाउँदै खेल्दै मथुरा नामरिक नगरीबाट हिँडेकी कंसा यता पुतना राक्षसले गोकुल नामरिक नगरीतिर प्रवेश हुँदै भइन् राजन। गोकुलमा प्रवेश हुने बित्तिकै नन्द बाबाका घरमा जहाँ बाल मुकुन्द भगवान कृष्णलाई यशोदा माताले स्तनपान गराएर शयन गराउनु भएको थियो, पुतना राक्षसले कृष्ण भगवानका सामुप्यमा पुगिन्। काखमा लिएर माया दया प्रदान गर्दै जाँदा आज त मैले यसलाई मार्न आएँ भन्ने भावना जगाएर आज पुतना नामरिकी राक्षसले स्तनपान गराउन थालिन्। प्रभु परमात्माले पनि स्तनपान गर्नुभयो। स्तनपानका साथमा परमात्माले विषपान गर्नुभयो। विषपानका साथमा प्राणैपान गरेर पुतना नामरिकी राक्षसलाई परमधामको वास गराइरक्छु राजन। आफू सानै रहेता पनि विशाल रूप धारण गरेकी पुतनालाई आज अन्त्य तुल्याइरक्छु राजन। हरे कृष्ण सानै पोथिए ठुली पुतना मार्दे, भगवानलाई छोएपछि मुक्ति हुँदो रहेछ। हरि सरग जे भइनी नाम जप्नु पर्छ कृष्ण सानै पोथिए पुतना मार्दे, कृष्ण सानै पोथिए पुतना मार्दे। जय हो
आज राजन बाल मुकुंद प्रभु परमात्मा भगवान कृष्णले विशाल रूप धारण गरेको पुतना नामरीका राक्षसलाई अन्त्य तुल्याइ बक्स्यो भगवान। आज जगतको अधिपति प्रभु परमात्मा भगवानले आफूलाई मार्न आए तापनि परमधामको वास गराइ बक्स्यो राजन पुतनालाई। अहो वकीयम स्तनकालकोटम जिघम शयापाय यदप्यसाध्वे लेभे गतिम धातृचितं ततुन्यम कम वा दयालुम शरणम व्रजेमः। भगवान दयाको खानी हुनुहुन्छ। स्वयं आफूलाई मार्न आउनेवाला पुतना राक्षसलाई जगतको अधिपतिले पहिले स्तनपान गर्नुभयो, स्तनपान पश्चात विषपान गर्नुभयो, विषपान पश्चात प्राणैपान गरेर मलाईले स्तनपान गराएकी छन्। यी त मेरी आमा हुन्, त्यही भएर आमाले पाउने धाम यिनलाई मैले प्रदान गराउनु पर्छ भनेर माताले पाउने लोकको बास गराइरहेको छु राजन। त्यस्तो दयाको खानी हुनुहुन्छ भगवान। जो मार्न आउँछ त्यसलाई पनि परमधामको वास गराउनुहुन्छ। त्यही भएर रिस राग द्वेष जे भए पनि भगवानको नाम जपियो भने पुण्य मिल्दो रहेछ। राम भने पनि भगवान खुसी, रामै भने पनि प्रभु खुसी, कृष्ण भने पनि खुसी, दैचोर कृष्ण भने पनि प्रभु खुसी। रामको नाम भनेको आगाको फिलिङ्गो जस्तो छ। आगोमा जानी जानी हात हाली पनि पोल्छ, नजानिकन सोही पनि आगोले पोल्छ नै। भगवानको नाम पनि त्यस्तै हो। त्यही भएर बारम्बार प्रभुको नाम हरिसङ्कीर्तन बारम्बार गर्ने गर्नुपर्दछ राजन। लौ त प्रभु, मैले हजुरलाई बाल मुकुन्द भगवानले लीलाक्रमका क्रममा प्रारम्भ गरेका लीला चरित वृत्तान्त प्रस्तुत गर्दै बताउँदै आइरहेको छु त प्रभु भनेर यो सारा चरित वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने सम्म कथा नारायण हरे हरे। लौ त सौनकादि जन, मैले हजुरलाई यो चरित वृत्तान्त पाठक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान। विभिन्न प्रकारका चरित वृत्तान्तका साथमा आज यो सारा चरित्र प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। सुखदेव स्वामी परीक्षित नामको राजालाई राजन बाल मुकुन्द भगवान कृष्णले विभिन्न प्रकारका लीलाक्रमलाई अगाडि बढाउन थाल्नुभयो। जसमध्ये राजन सर्वप्रथम शकटासुर र तृणाव्रत नामका राक्षसलाई भगवानले अन्त्य तुल्याइबक्स्यो प्रभु। एक दिन बाल मुकुन्द भगवान शयन गरिरहेका अवसरमा बडो मेघ गर्जाउँदै बिजुली चम्काउँदै हावाको भुमरी मचाउँदै आइरहेका शकटासुर र तृणाव्रतलाई आफ्नो सामुप्यमा आएको देखेर प्रभु परमात्मा भगवान कृष्णले आफ्नो माथि रहेको गाडालाई लात्ताले प्रहार गरिबक्स्यो र जसका प्रभावका माध्यमले एक दैत्यलाई आफ्नै हातले घाँटीमा समातेर शकटासुर र तृणाव्रतलाई प्रभुले अन्त्य तुल्याइबक्स्यो राजन। यसरी विभिन्न प्रकारका दैत्यलाई अन्त्य तुल्याउँदै भोबार हरण गर्नेवाला प्रभु परमात्मा भगवानका चरित्र मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छ प्रभु भनेर यो सारा चरित्र वृत्तान्त पाठक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। भगवान परीक्षित राजा सुखदेव स्वामीसँग सोध्नुहुन्छ प्रभु यो पूर्व जन्म चरित्र वृत्तान्त मलाई बताइबक्स्योस्। पुतनालाई भगवानले किन वध गर्नुभयो परमात्मा? पुतना नामरीकी राक्षसनी को थिइन्? के कारणले भगवानले वध गर्नु पर्यो? पूर्व जन्ममा वामन अवतारका रूपमा अवतरित भएर प्रभु बलि राजाका दरबारमा पुग्नुभयो। बलि राजाका दरबारमा पुग्नुभएका प्रभु परमात्मा भगवान समय बित्यो हुँदै जाँदा बलि राजाका घरमा बलि राजाकी एउटी कन्या थिइन् राजन। जुन कन्या आज बाल मुकुन्द भगवान आज बामनलाई देख्ने बित्तिकै काखमा लिन मन लागेछ उनलाई। ओहो कति राम्रो बालक, काखमा लिएर स्तनपान गराउन पाए भन्ने कामना गरेको हुनाले आज प्रभु परमात्मा बामनले मनै मन वरदान दिनुभयो। हेर बलि राजाकी छोरी, तिमीलाई म वरदान प्रदान गर्दछु, तर यस जन्ममा होइन द्वापरमा मैले कृष्ण अवतार धारण गर्दा तिमी पुतना नामरीकी राक्षसनी बन्न पाउनेछौ। पुतना राक्षसनी बनेर आज तिमीले मलाई स्तनपान गराउन पाउनेछौ, काखमा लिन पाउनेछौ। भगवानले प्रदान गराइबक्स्यो राजन। जसका प्रभावका माध्यमले गर्दा बलि राजाकी छोरी पुतनाका रूपमा जन्म लिएकी थिइन् भनेर यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै पूर्व जन्म चरित्र वृत्तान्त बारम्बार प्रस्तुत गर्दै बताइरहनु भएको छ राजन। यसरी नै शकटासुर र तृणाव्रतका पनि पूर्व जन्म चरित्र प्रस्तुत गर्नुहुन्छ। हे प्रभु, शकटासुर हिरण्याक्षको पुत्र उत्कर्ष नामरीको दैत्य थियो। त्यसले महर्षि लोमस मुनिको आश्रममा पुगेर त्यहाँका वृक्षहरूमा नि रुखहरूलाई चूर्ण पार्न थाल्यो, नष्ट पार्न थाल्यो। त्यो विशालको कर्मलाई देखेर आज महर्षि लोमसले उसलाई श्राप प्रदान गर्नुभयो, तँलाई दैत्य बन्नु परोस्,
दैत्य बनेर परमात्माका हातबाट अन्त्य भएर मात्र पूर्व स्वरूप तँलाई प्राप्ति हुनेछ भनेको हुनाले आज त्यसले शकटासुरका रूपमा जन्म लिनु परेको है राजन भनेर यो चरित्र वृत्तान्त प्रस्तुत गरिबक्छु। अगाडि गएर पूर्व चरित्र वृत्तान्त बताउनुहुन्छ। तृणाव्रत नामका राक्षसका पूर्व जन्म चरित्र वृत्तान्त महिमा। यो तृणाव्रत राक्षस पनि पाण्डवीय देशको प्रभावशाली राजा जो सहस्राक्ष नामको राजा थियो। तर यसले एक समय हो मन्दमादन पर्वतमा स्त्रीहरूको साथमा विहार गरिरहेका अवसरमा दैव योग से महाक्रोधित दुर्वासा नामका मुनिको अपमान गर्न पुगेछ राजन। ती दुर्वासा मुनिको अपमान भएको देखेर दुर्वासा मुनिले यसलाई श्राप प्रदान गर्नुभयो। जुन श्रापका कारणले गर्दा आज राजन विभिन्न प्रकारका आज चोलाहरूमध्येलाई तृणाव्रतका रूपमा जन्म लिनुपर्ने ब्रह्मश्राप परण गयो। त्यही भएर ब्रह्मश्राप खातिर त्यसले तृणाव्रतको स्वरूप धारण गर्नुभयो राजन। यिनीहरूलाई पूर्व जन्म अनुसार भगवानका कृपा पाएपछि मुक्तिपदको प्राप्ति हुने यो जानकारी अनुसार भगवानले स्पर्श गरेर मुक्ति प्रदान गराइबक्छ। यसरी बाल मुकुन्द भगवान कृष्णले विभिन्न प्रकारका लीलाक्रम अगाडि बढाउँदै बढ्दै जान थाल्नुभयो। प्रभु बढ्दै जानुभएका भगवान कृष्ण आफ्ना साथीभाइका साथमा खेल्न डुल्न जान थाल्नुभयो। ग्वाला बालाका साथमा गाई बाछाहरू लिएर वृन्दावन नामका कुञ्जगलीमा आज गोठालाका रूपमा प्रभु परमात्मा अघि बढ्न थाल्नुभयो राजन। त्यही भएर भगवान कृष्णको नाम गोपाल भनेर रहन गएको है प्रभु। गो माने गाईहरूको पालन पोषण गर्ने भएको हुनाले गोपाल। अर्को गो माने हाम्रा इन्द्रियहरूको अधिपति भएको हुनाले गोपाल। भगवान कृष्णको नाम यसरी गोपाल पनि रहन गयो। जब प्रारम्भ गर्नुभयो भगवान चार खुट्टा टेकेर हिँड्न डुल्न बिस्तारै बढ्दै जानुभयो। साथीभाइका साथमा खेल्दाखेरि एक दिनको समय हो भगवान कृष्णले माटो खानुभएछ। माटो खाएको खबर परमात्मा कृष्णका सखीहरूले बताइदिए। आज अब प्रभु विभिन्न प्रकारका लीला चरित्र वृत्तान्त पाखनका साथमा आज यशोदा मातालाई बताइसकेपछि यशोदा माताले सोध्नुहुन्छ, बाबु तिमीले माटो खायो अरे नि? त्यसै अवसरमा जगतको अधिपति प्रभु परमात्मा भन्नुहुन्छ, आमा मलाई के नपाउँदछ र मैले माटो खानु छ? यी मेरा साथीभाइहरूले हजुरका सामुप्यमा झुट बोलिरहेका छन्। नाहम भक्षितवान नमा सर्वे मिथ्या विशंसिना यदि सत्य गृहस्थर्हि समक्ष पश्चिमे मुखम। हे आमा, यी झुट बोलेका व्यक्तिले भनेको बताउनुहुन्छ कि हजुरले मेरा मुखमा हेरेर विचार गर्नुहुन्छ। माटो खाएको नखाएको त मेरो मुखमा हेरेपछि थाहा भइहाल्छ नि आमा। समक्ष पश्चिमे मुखम, म हजुरको नजिकै छु, मेरो मुखमा हेर्नुहोस्, थाहा भइहाल्छ आमा। तब भगवान कृष्ण नजिकै रहेका बाल मुकुन्दलाई प्रभु परमात्मा भगवान कृष्णकी माता यशोदाले मुख खोल्न लगाउनु भयो। भगवानले मुख खोल्नु मात्र भएको थियो, प्रभुका मुखै भित्र विश्व ब्रह्माण्ड दर्शनै पाइबक्स्यो राजन। जहाँ ग्रह नक्षत्र ताराहरू त्यही आफूलाई पनि देख्नुभयो, त्यही नन्द बाबालाई पनि देख्नुभयो, त्यही सारा प्रकारका देवी देवताहरूलाई देखेर यशोदा माता मूर्छित भइबक्स्यो। भगवान यस्तो बाल मुकुन्द प्रभु आज यो त मायावी बालक पो रहेछ क्या हो भनेर मूर्छित भएकी आमाका सामुप्यमा केही बेर पछि जब आमालाई चेष्टा जागेको थियो भगवानले आमालाई स्वप्न जस्तो गराइदिबक्स्यो। फेरि मुख खोलेर हेर्नुहुन्छ त मुखभित्र केही पनि छैन। यसरी मायावी लीलाका साथमा प्रभु परमात्मा भगवानले विभिन्न प्रकारका लीला क्रम अगाडि बढाइरहनु भएको थियो राजन। हरे कृष्ण बालले कृष्ण बालले सारा संसार भुलायो माया जालले। कृष्ण बालले कृष्ण बालले सारा संसार भुलायो माया जालले। कृष्ण बालले कृष्ण बालले सारा संसार भुलायो माया जालले। कृष्ण बालले कृष्ण बालले सारा संसार भुलायो माया जालले। कृष्ण बालले कृष्ण बालले सारा संसार भुलायो माया जालले। ओ सारा संसार भुलायो माया जालले। प्रभु परमात्मा भगवान मायाका रूपमा सारा जगतलाई आफ्नो बसमा पारिरहनु भएको थियो। प्रभु
यसरी वृद्धि हुँदै बढ्दै जानुभएका भगवान् कृष्ण एक दिनको समय घरको काम गर्न परमात्माले बडो दुःख दिन थाल्नुभएछ राजन। दही चोर्नी, दुध चोर्नी, घिउ चोर्नी, नौनी चोर्नी, ठेका भाँडा फोर्नी इत्यादि लीलामा भगवान् जुट्न थाल्नुभयो प्रभु। हिरण कृष्णले ठेका फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हिरण कृष्णले ठेका फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हिरण कृष्णले ठेका फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरे राम हिरण कृष्णले ठेकी फुटायो, काली गाईको दुध दही चोरी चोरी लाने। हिरण कृष्णले ठेकी फुटायो, ग्वाला बाला सबलाई खुवाउने रहे आँखो खाने। हिरण कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा। बालमुकुन्द भगवान प्रभु परमात्मा श्री यावत लीला चरित वृत्तान्त पाखनलाई अगाडि बढाइरहनु भएको छ। लौ त भगवान परमात्माले रचाएका यावत बाल लीला चरित्र मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छ प्रभु भनेर यो सारा चरित्र वृत्तान्त पाखनमयमा प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने स्मरण कथा नारायण हरे हरे। लौ त सौनकादि जन मैले हजुरलाई यो चरित्र वृत्तान्त पाखनमयमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान बाल मुकुन्द प्रभु परमात्मा भगवान कृष्ण। एक दिनको समय हो, यशोदा माता गोकुलमा प्रशस्त गाईहरू रहने गर्दथे। गाईको दुध दुहेर आज यशोदा माता दुध तताउनका निमित्त दधी मन्थनमा अनि दही मथ्नका निमित्त तयारी भइरहेका अवसरमा आज मन्थन गर्न लागेका बेलामा भगवान कृष्ण गएर यशोदा माताका काखमा बस्दिनु भयो। दही मथ्न मिलेन, भगवान कृष्णलाई यशोदा माताले भुइँमा राखिदिएको छ। भगवान कृष्णलाई क्रोध जागिन्छ। एकदा गृहदादिशो यशोदानन्द गेहिनी कर्मन्तरन युक्तासो निर्म मन्थ स्वयं दधी। आफू दधी मन्थन गरेका अवसरमा बालमुकुन्द भगवान कृष्ण काखमा गएर बस्देका हुनाले जब दधी मन्थन गर्न मिलेन भगवान कृष्णलाई भुइँमा राख्नु भएको थियो। कृष्णजी रुष्ट हुनुभएछ। राजन यामा छोराभन्दा प्यारो दही दुध हुने, त्यही भएर अब मैले जाने आछु भनेर भण्डार कक्षमा प्रवेश गर्नुभएछ। आज दुध दही घिउ राखेका सारा भाँडाहरू ठेकी भाँडा फोरेर पोखेर लडीबुडी खेलेर भगवान त बसिरहनु भएको। राजन दधी मन्थन गरेपछि कृष्णको खोजी गर्दै जाँदा त त्यस्तो अवस्थामा देख्नुभयो कृष्णजीलाई। हे बाबु, तिमीले त मलाई घरको काम गर्न पनि दिने भएन हेर, त्यही भएर आज म तिमीलाई बन्दी बनाउँछु, बाँध्छु आज तिमीलाई, ओखलमा ल्याएर कसेर बाँध्छु भनेर यशोदा माता आज बालमुकुन्द भगवान कृष्णलाई लिएर ओखलमा बाँध्ने तयारी गर्न थाल्नुभयो। राजन गाईको एउटा दाम्लो खोलेर ल्याएर बाँध्न खोज्नु भएको थियो। बाँध्न खोज्दाखेरि दुई उमल पुग्दैन। आज फेरि अर्को दाम्लो ल्याउनुहुन्छ, थप्नुहुन्छ, बाँध्न खोज्नुहुन्छ, फेरि पनि दुई उमल पुग्दैन। कर्मैसँग धेरै दाम्लो थप्यो, बाँध्न खोज्यो, दुई उमल पुग्दैन। बडो आश्चर्य मान्नुभयो यशोदा माता। आज मातालाई परिश्रम भएको, पसिना बगिरहेको देखेर दृष्ट्वा परिश्रमम कृष्ण कृपया शीतवन्दने, आमालाई परिश्रम भएको देखेर एउटै दाम्लाले बाँधिने बन्दिनु भएर
आज यशोदा माताले कृष्ण भगवानलाई ओखलमा कसेर बाँध्नुभयो। कृष्णजीलाई ओखलमा बाँधेर आफू आफ्नो गृह कार्यमा लाग्नुभयो। काम गर्दै गर्दै जाँदा त कृष्ण भगवानलाई भुल्नु भएछ यशोदा माताले। कृष्णजी लीला रचाउनु पर्ने थियो, ओखलै घिसार्दै घिसार्दै हिँड्नुभयो प्रभु। कथ्यतां भगवान् यत तयोर शापस्य कारणम् यदक्त विगर्हितं कर्म देवर्षेण वा तमः। किन प्रभु जानुभयो त भन्दा श्रापका कारणले वृक्षका रूपमा रहेका यमलार्जुन नामरीका वृक्षलाई मुक्ति प्रदान गराउनका लागि भगवान सवार भइबक्सु प्रभु। दुईटा वृक्षका बीचबाट प्रवेश गर्नुभएका जगतको अधिपति आज यमलार्जुन नामरीका वृक्षका रूपमा जगतको अधिपति प्रभु परमात्मा भगवानले स्पर्श गर्ने बित्तिकै दुवै रुख लड्न पुगे। भयङ्कर आवाजको उत्पत्ति भयो। जहाँ प्रभु परमात्मा भगवान आज स्पर्श गरेका दिव्य पुरुषका रूपमा उत्पत्ति भएका जन भगवानलाई पुकार गरिरहेका थिए। गोकुलवासीहरू परमात्मा कृष्णको खोजी गर्दै हिँडिरहेका थिए। राजन भयङ्कर आवाजको उत्पत्ति भएको आवाजलाई सुनेर कहाँ के भयो त भन्दै खोजी गर्दै गर्दै जाँदा त बालमुकुन्द भगवान बिचमा हाँसिरहनु भएको दुईटा दिव्य पुरुषले दायाँ बायाँ बसेर प्रार्थना गरिरहेका दुईटा रुख भगवान कृष्णका नजिकै लडिरहेका। आश्चर्य माने गोकुलवासीहरू। यशोदा माता भन्नुहुन्छ बाबु आज ठुलो भाग्यले तिमी बाँच्यौ। गोकुलवासी त्यही भन्छन् प्रभु परमात्मा भगवान कृष्णको मायालाई कसैले जान्न सकेनन् राजन। तत्सर्वं विदग्धं बलम। भगवान कृष्णको बल हो कि लीला हो, यो लीलालाई कसैले बुझ्न सकेनन् राजन। जसका प्रभावका माध्यमले गर्दा भगवानले यमलार्जुन नामरीका वृक्षलाई स्पर्श गरेर मुक्ति प्रदान गराइबक्सु राजन। कारण के थियो त प्रभु भगवानले यमलार्जुन नामरीका वृक्षलाई मुक्ति प्रदान गराउनु? पूर्व जन्ममा नल र कुमार कुबेरका पुत्र मदिरा पान गरेर उन्मुक्त भएर बसेका रहेछन्। नारद नामरीका मुनि भ्रमण गर्दै आउँदाखेरि उनीहरूले नारद मुनिको मान मर्यादा राखेनन्। जहिले पनि आफूभन्दा मान्यजन आउँदाखेरि मान मर्यादा गर्नुपर्दछ। यो हाम्रो सभ्यता हो, संस्कार हो, शिष्टाचार हो। फेरि यी चिजले हामीहरूलाई चार प्रकारका चिज वृद्धि पनि गर्दछ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविना चत्वारि यस्य वर्धन्ते आयुर्विद्या यशोबलम। आफूभन्दा मान्यजनलाई मान्नाले, नमस्कार गर्नाले, ढोकभेट गर्नाले, आदर सत्कार गर्नाले चार प्रकारका चिज वृद्धि हुन्छन्। आयु बढ्दछ, यश बढ्दछ, बल बढ्दछ र वृद्धि जो बढ्ने गर्दछ। त्यही भएर यी चार प्रकारका चिजहरू वृद्धि हुने भएको हुनाले हामीहरूले त्यो कार्यलाई धारण गर्नुपर्दछ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविना चत्वारि यस्य वर्धन्ते आयुर्विद्या यशोबलम। आयु, विद्या, यश र बल, यी चार प्रकारका चिज आफूभन्दा मान्यजनलाई मान मर्यादा गर्नाले वृद्धि हुने गर्दछ। तर नारद नामरीका मुनिको मान मर्यादा गरिन नल र कुमारले। नाङ्गै बुङ्गै हिँडेका तिनीहरूलाई नारद मुनिले श्राप दिनुभयो, बाबु हो तिमीहरू वृक्ष जस्ता रहेछौ। आज मेरो मान मर्यादा गरेनौ, त्यही भएर तिमीहरू मदिरा पान गरेर उन्मुक्त भएर यसरी हिँडिरहेका तिमीहरूलाई दैत्य जस्ता रहे तापनि तर तिमीहरूलाई वृक्ष बन्नुपर्ने म श्राप प्रदान गर्दछु भनेर श्राप प्राप्ति भयो राजन। शरणमा परे गल्ती गर्यौँ भगवान, हामीले क्षमा पाऊ। त्यसै अवसरमा नारद मुनि भन्नुहुन्छ, हेर सुन, द्वापरमा कृष्ण भगवान अवतरित भइसकेपछि तिमीहरूलाई स्पर्श गर्न आउनुहुनेछ। जबसम्म भगवानले सुनुहुन्न तबसम्म तिमी मुक्ति हुन पाउने छैनौ। जाऊ गोकुलमा, आज नन्द बाबाका घरका सामुप्यमा तिमी दुईटा विशाल रुखका रूपमा गएर रहनेछौ। वृक्ष बन्नु पनि श्राप परेका कारणले वृक्ष बन्नु पर्दो रहेछ। विभिन्न लाख योनिहरू छन्, त्यसमा पनि 84 लाख योनिहरू भनिन्छ। ती 84 लाख योनिमा कीट पतङ्गदेखि लिएर विभिन्न प्रकारका जडसम्म पुग्नु पर्दछ। हाम्रा कर्मका प्रभावले हामी विभिन्न चोलामा पुग्ने गर्दछौँ। जसका प्रभावका कारणले गर्दा राजन यसरी लीला रचाउने बल प्रभु परमात्मा भगवानले भक्तलाई दया र आज श्रापबाट मुक्त गराउनका निमित्त प्रभुले स्पर्श गरेर मुक्ति प्रदान गराइबक्सु राजन। लौ त प्रभु मैले हजुरलाई यमलार्जुनका पूर्व जन्म चरित्र वृत्तान्त पाखन महिमा प्रस्तुत गरे। भगवान भनेर सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सामने कथा। नारायण हरे हरे।